दलित समन्वय विभागका प्रमुख आदरणीय पास्टर सोनाम काबोज्यूले हामीहरूको माझमा ईश्वरीय प्रशंसाको अगुवाई गरेर जानुभएको छ। उहाँलाई हामी धन्यवाद दिन्छौँ र हामी सबैजनाले एकपटक हाम्रा परमेश्वर येशू ख्रीष्टलाई ताली बजाएर यस समय स्वागत गर्नेछौँ। हालेलुया। हामी सबैले ताली बजाउनेछौँ। धार्मिकताले राष्ट्रलाई उचाल्छ। हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको नाराको साथमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले यो 13औं राष्ट्रिय खेला गरिरहेको छ, सम्पन्न गर्न गइरहेको छ र हामी तपाईँ दूर दराजबाट देश विदेशबाट जहाँ हुनुहुन्छ तपाईँले हाम्रो यो प्रत्यक्ष प्रसारण हुनुहुन्छ, हामी तपाईँसँग छौँ। अबको समय आसन ग्रहण गर्ने समय आएको छ। म आसन ग्रहण गराउनपट्टि लाग्दछु। आजको यस 13औं राष्ट्रिय भेलाको कार्यक्रमलाई अध्यक्षता गरिदिनुको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका अध्यक्ष श्री सीबी गदाज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी आजका विशिष्ट अतिथिज्यूहरू एनसीएफ का अध्यक्ष रेभरेन्ड पास्टर हनुक तामाङज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी एनसीएस का अध्यक्ष रेभरेन्ड जोसेफ श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी बीएनसी का अध्यक्ष रेभरेन्ड पास्टर भद्रराईज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी महासङ्घका पूर्व अध्यक्ष रेभरेन्ड डाक्टर सुन्दर थापाज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। मैले विशिष्ट अतिथिको आसन ग्रहण गराइसकेको छु। अब अतिथिज्यूहरूमा क्रिस्चियन एलायन्स अफ नेपालका अध्यक्ष रेभरेन्ड रामचरण नेपाल सिमन पिडुज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी होसना मण्डलीका वरिष्ठ पास्टर आदरणीय पास्टर राजा सुन्दासज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। भेलालाई अब स्वागत गरिदिनुको लागि म सभाध्यक्ष रिता काबोज्यूलाई यो समय टप्याउँदछु। सञ्चालकज्यूलाई धन्यवाद। धार्मिकताले राष्ट्रलाई उचाल्छ। हिन्दूपदेश 14:34। आज असोज 11 गते 2077 आइतबारको दिन राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको 13औं राष्ट्रिय सभाका सभापति केन्द्रीय अध्यक्ष श्री सीबी गदराज्यू, वरिष्ठ सहाध्यक्ष पास्टर डाक्टर फिलोमन खड्का छेत्रीज्यू, सह-अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, उपमहासचिवज्यूहरू, प्रवक्ताज्यू, कानुनी सल्लाहकारज्यू, सचिवज्यू, विभिन्न प्रदेशका प्रमुखज्यूहरू, विभिन्न विभागहरूको प्रमुखज्यूहरू लगायत सबै पद अधिकारीज्यूहरू, राष्ट्रिय क्रिस्चियन महासङ्घका प्रवासी तथा गैर अवश्य विभागको प्रमुख आदरणीय पास्टर निमा घिसिङज्यू, प्रवासी तथा गैर अवश्य विभागको सह प्रमुख डाक्टर प्रकाश मेगीज्यू, डाक्टर मनोज श्रेष्ठज्यू USA, ग्लोबल नेपाली स्पीकिंग क्रिस्चियन फेलोशिप GNSCF का प्रेसिडेंट या अध्यक्ष आदरणीय पास्टर भद्र राईज्यू USA, एशिया महादेश का प्रमुख आदरणीय रेभरेन्ड राजू बराइलीज्यू हांगकांग नेपाली काउंसिल का अध्यक्ष पास्टर जेम्स गुरुङज्यू, मलेशिया का सद्भाव दूत पास्टर फुर्क तामाङज्यू, इजरायल का सद्भाव दूत पास्टर माया सुनवारज्यू, साउथ कोरिया का पास्टर राजेश रायज्यू, UAE का पास्टर सोम केसीज्यू, ओमान को पास्टर रामज्यू, जापान को पास्टर सूर्य रायज्यू, यूरोप महादेश का प्रमुख बिशप डॉक्टर डम्बर अधिकारी ज्यू जर्मनी, UK का सद्भाव दूत श्रीमती दीपा गुरुङ रायज्यू, ऑस्ट्रेलिया का सद्भाव दूत मुना पाण्डेज्यू, इन्डियाबाट हाम्रो मिस्टर शर्माज्यू, क्यानाडा, फ्रान्स र अन्तर्राष्ट्रिय समुदायका प्रतिनिधिहरू श्री राजेश तिवारी क्रिस्चियन एड USA, US एम्बेसी काठमाडौँको पोलिटिकल विभाग श्री जय नेपालीज्यू, अनि हामीसँग अपोलोजिस हाम्रो अस्ट्रेलियन एम्बेसीको एम्बेसेडरबाट, साथै US डिपार्टमेन्ट इन्टरनेसनल फ्रिडम अफ रिलिजनबाट उहाँहरूले हामीलाई शुभेच्छा र उहाँले अपोलोजिस दिनुभएको छ। साथै हाम्रो नेसनल चर्चेस फेलोशिप नेपाल NCFN का अध्यक्षज्यू रेभरेन्ड हनुक तामाङज्यू, नेपाल क्रिस्चियन सोसाइटी NCS का अध्यक्ष रेभरेन्ड जोसेफ श्रेष्ठज्यू लगायत सबैजनालाई
हामी एकदमै धन्यवाद र स्वागत भन्दछु। हाम्रो निमन्त्रणालाई स्वीकारेर आफ्नो बहुमूल्य समय दिएर आज राष्ट्रिय क्रिस्चियन महासङ्घको नेपालको 13औं राष्ट्रिय भेलामा उपस्थित हुनुहुने सबै आदरणीय पास्टर तथा अगुवाज्यूहरू साथै सबै दाजुभाइ दिदी बहिनीहरूमा हार्दिक जयमसी तथा न्यानो स्वागत जनाउँदछु। यहाँहरूको गरिमामय उपस्थितिले हाम्रो कार्यक्रमलाई शोभा बढाइ दिनुभएकोमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो अभियान क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान, परमेश्वरको आशिष हामी सबैमा भएको होस्। धन्यवाद। Righteousness exalts the nations, Proverbs 14:34. Today is Sunday, the 27th of September 2020. On this auspicious day, the 13th General Assembly of the Federation of Nepal Christian is being held in Kathmandu. Honorable Chairman, President of FNCN, Mr. C.B. Gahatraj, Senior Co-President Dr. Pastor Philemon Kharka Chetri, Co-Presidents, Vice Presidents, Vice General Secretaries, Secretary, Spokesperson, Legal Advisor, Provincial Chiefs, Heads of various departments, and all respected authorities of FNCN. Chief of Brand Ambassador, respected Pastor Nima Gising from USA, Dr. Prakash Megi, Vice Chief of the Brand Ambassadors, Dr. Manu Shrestha, Brand Ambassador of USA, President of Global Nepali Speaking Christian Fellowship, GNSCF, respected Pastor Bhadrai from the USA. Chief of the Asian Continent Brand Ambassador, respected Pastor Raju Baraili from Hong Kong, President of Hong Kong Council, Pastor James Gurung, Israel Brand Ambassador, Pastor Maya Sunwar, Malaysia Brand Ambassador, Pastor Purka Tamil, South Korea Brand Ambassador, Pastor Rajesh Rai, the Brand Ambassador from Oman, Pastor Ram, from UAE, Pastor Som Casey, from Japan, Pastor Surya Rai, Brand Ambassador from Australia, Muna Pandey, Chief of European Continent Ambassador, Bishop Dr. Adambar Adhikari from Germany, from UK Brand Ambassador, Mrs. Deepa Guru Rai. Our international community representatives, Mr. Rajesh Tiwari from Christian Aid USA, and Mr. Jaya Nepali from the Political Division of the US Embassy in Kathmandu. We also have received the apology and the best regards for our 13th Annual General Assembly from the Ambassador of the Australian Embassy, Kathmandu, as well as from the US State Department from the International Freedom of Religion, US. So we would like to also welcome the National Churches Fellowship NCF and President Reverend Honok Tamil, Nepal Christian Society President, NCS President Reverend Joseph Shrestha. Respected pastors, leaders, ladies and gentlemen, friends and well-wishers of FNCN, nationally and internationally, you who have taken your valuable time to join with us today in the celebration, I, on behalf of FNCN, the Federation of National Christians of Nepal, take this privilege and honor to welcome you heartily. Your invaluable presence has indeed highlighted our program. Our movement is to see a Nepali Christian community as a dignified and identified community, not only in Nepal, but worldwide. May God bless each one of us accidentally and abundantly. Thank you and Jai Masi to all of you. Thank you very much. धेरै धन्यवाद सर। हामीलाई गीता थापा मगरज्यू सदस्य हुनुहुन्छ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको, अहिले स्वागत गरेर गइसक्नु भएको छ। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको 13औं राष्ट्रिय भेला दूर दराजसम्म संसारभरि नै हामी जोडिरहेका छौँ तपाईँसँग, जो जहाँ संसारबाट जोडिनु भएको छ। यहाँहरू सबैले अहिले हामीलाई प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ र हामी 2.5 घण्टाको समय तपाईँसँग रहनेछौँ। अबको समय स्पेसल समय छ र यो समय चाहिँ हामी परमेश्वरको वचनलाई सुन्नेछौँ। प्रभुलाई हामी धन्यवाद दिनुपर्छ। यो राष्ट्रिय क्रिस्चियन महासङ्घको 13औं राष्ट्रिय भेलामा हामी यहाँनिर भेला भएका छौँ र प्रभुको अनुग्रहमा हामी अगाडि बढेर प्रभुको वचनलाई सुन्नेछौँ। धार्मिकताले राष्ट्रलाई उचाल्छ, धार्मिकताले राष्ट्रलाई उचाल्छ। हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र
पहिचान। धन्यवाद। र यस नाराको साथमा आज हामी यहाँ भेला भएका छौँ। म छोटो समयसम्म परमेश्वरको वचन लिएर तपाईँको सामनेमा आएको छु। यशायाको 43 अध्यायबाट म एउटा पद सुरुमा पढ्न चाहन्छु, त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। यशाया 43 अध्यायको 19 पद यसै लेखिएको छ, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीले त्यो देख्दैनौ? म मरुभूमिमा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। हालेलुया। प्रभुले यहाँ भन्नुभएको कुरो के छ भने उहाँ आफैले हेर म एउटा नयाँ कुरो गर्दैछु। अनि यो पवित्र वचन हामी सबैको लागि हो, हामी सबैको उत्साहको लागि। तपाईँ जहाँ जहाँबाट सहभागी हुनुभएको छ हजारौंको संख्यामा, यो सबैको लागि हो। तर आजको निम्ति चाहिँ विशेष गरिकन राष्ट्रिय क्रिस्चियन महासङ्घको 13औं राष्ट्रिय भेला भएको हुँदा यो सन्देश विशेष गरी राष्ट्रिय क्रिस्चियन महासङ्घको उत्साह, सल्लाह र मार्ग निर्देशनको निम्ति हुनेछ। परमेश्वरले यी अन्तिम दिनहरूमा आश्चर्यजनक रूपमा काम गरिराख्नु भएको छ र नयाँ नयाँ काम गरिराख्नु भएको छ र राष्ट्रिय नेपाली मण्डलीहरूको लागि जो राष्ट्रिय क्रिस्चियन महासङ्घ छ, यो महासङ्घलाई प्रभुले यस काममा सहभागी भएको देख्न चाहनुहुन्छ। त्यसले गर्दाखेरि आज हामी यो कुरो जानौँ कि परमेश्वर आफैले के भन्नुहुँदैछ भने म एउटा नयाँ कुरो गर्दैछु, हेर म एउटा नयाँ कुरो गर्दैछु। पहिलो बुँदामा हामीले हेर्नुपर्ने कुरो के छ भनेदेखि नयाँ कुरा वा नयाँ काम गर्दाखेरि परमेश्वरले अलौकिक तरिकाले गर्नुहुन्छ। हामीले मानिसले गरेको जस्तो तरिकाले गर्नुहुन्न, हामीले सोचेको जस्तो तरिकाले उहाँले सोच्नुहुन्न। तर उहाँले जब काम गर्नुहुन्छ उहाँले अलौकिक तरिकाले काम गर्नुहुन्छ। यही 43 अध्याय यशायाको 43 अध्यायमा 1 र 2 पदमा लेखेको छ, अब हेर यहाँनिर लेखेको छ, नडर किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तेरो नाउँ तारेर बोलाएको छु, त मेरै होस्। पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरू भएर जाँदा तिमीले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डुब्ने डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। म आज विश्वास गर्छु कि यो प्रतिज्ञाको वचन आज परमेश्वरले हामी सबैलाई दिनुभएको हो, तर विशेष गरिकन राष्ट्रिय क्रिस्चियन महासङ्घलाई यो वचन दिनुभएको छ। अनि त्यति मात्र होइन, यहाँ 16 पदमा र 18 पदमा हेऱ्यो भने के छ भने परमप्रभु यही भन्नुहुन्छ, समुद्रमा बाटो बनाउनु हुने, शक्तिशाली सागरमा मार्ग बनाउनु हुने परमेश्वर हुनुहुन्छ। भनेको के भनेदेखि हामीलाई त्यो सम्भव लाग्दैन, तर परमेश्वरले आश्चर्यजनक रूपले आश्चर्य रीतिले त्यो काम गर्नुहुन्छ यदि हामीले उहाँमा विश्वास गर्छौँ भने। हामीलाई थाहा छ यहाँनिर कि कसरी प्रभुले मरुभूमिमा पनि नदी बगाउनुहुन्छ। 19 पदमा अघि नै हामीले पढ्यौँ, यहाँनिर छ के तिमीहरू त्यो देख्दैनौ, म मरुभूमिमा बाटो र रुखो जमिनमा खोलाहरू बगाउँछु। परमेश्वरले त्यो काम गर्नुहुन्छ। अनि त्यस कारणले गर्दा हामी हरेस नखाई हिम्मत गरेर अगाडि बढ्नुपर्छ। दोस्रो कुरो म ल्याउन चाहन्छु, दोस्रो बुँदा त्यो चाहिँ के भने परमेश्वरले गर्नुहुने नयाँ कुरामा हामीले उहाँलाई साथ दिनुपर्छ। यहाँनिर 18 पदमा लेखेको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। परमेश्वरको चाहना त्यो छ, नयाँ काम हाम्रो जीवनमा गर्नका लागि राष्ट्रिय क्रिस्चियन महासङ्घको द्वारा गर्नका लागि परमेश्वरले हामीलाई सल्लाह दिनुहुन्छ कि बितेका कुरालाई सम्झेर होइन, त्यसलाई मात्रै सोचेर होइन, तर अगाडि बढ्नुपर्ने हुन्छ। फिलिपीको 3 अध्यायको 12 देखि 14 पदमा हामीले हेर्यौँ भनेदेखि त्यहाँ के छ भने पावलले फिलिपीको मण्डलीलाई भनेका छन् कि मैले जुन काम गर्दैछु, यहाँनिर लेखेको छ 3 अध्यायको, मैले जुन काम गर्दैछु त्यो काम चाहिँ अघि बढेर गर्दैछु। मैले यी सबै
अघिबाटै प्राप्त गरिसकेको छु अथवा अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्राउनको निम्ति म अघि बढिरहेको छु। जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रिनु भएको छ, भाइ हो, मैले यी सबै पक्रिसकेको छु भने म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूमा जोडसँग लम्कँदै जाँदैछु। राष्ट्रिय क्रिस्चियन महासङ्घलाई आज यो सन्देश छ कि पहिले योभन्दा बितेको समयमा के गर्न सक्यो के गर्न सकेन त्यो कुरो फरकै छ। यदि कुनै कुरो गर्न सकेन भने पनि ठिकै छ, तर अगाडि हामीले पछाडिका कुरा पछाडि छोडेर अगाडि हामी लम्किनुपर्छ र प्रभुको लागि लागिरहनुपर्छ, अनि उहाँले निश्चय नै हामीलाई विजय दिनुहुने छ। तेस्रो बोधा म तपाईँको सामनेमा अहिले ल्याउन चाहन्छु। त्यो चाहिँ के छ भने नयाँ कुरा प्राप्तिको निम्ति हामीले हारोन र हुरको भूमिका खेल्नुपर्छ। हारोन र हुरले जुन भूमिका निर्वाह गरेका थिए, परमेश्वरको पवित्र वचनको प्रस्थान 17 अध्यायको 8 देखि 16 पदसम्म हामीले पढ्यौँ भने त्यहाँ पाउँछौँ। त्यहाँ युद्ध छ अमालेकीहरू र इस्राएलीहरूको विरुद्धमा। तिनीहरू एकाअर्कामा लड्दैछन्। मोसाले यहोशुवालाई भने हाम्रो निम्ति मानिसहरू छानेर युद्ध गर्न जाऊ, तिमी म चाहिँ परमेश्वरको लट्ठी लिएर पहाडमा डाँडामा जानेछु। अनि त्यसै गरे यहोशु गएर युद्ध गरे। अनि जबसम्म मोसाले आफ्नो हात उठाइरहे तबसम्म यहोशुले लडाईँ जितिरहे, तर जब मोसाको हात तल बस्यो यहोशु हार्दै गए। तर त्यहाँ अरू दुईजना मानिसहरू थिए, हारुन र हुर भन्ने दुईजना मानिस। उनीहरूले मोसाको हातलाई थामिराखे। अनि त्यहाँनिर पवित्र बाइबलमा लेखिएको छ 17 प्रस्थान 10 को प्रस्थान 17 को 10 र 11 पदमा, प्रस्थान 17 को 12 पदमा के लेखेको छ भनेदेखि यहोशुले लडाईँ नजितुन्जेलसम्म हुर र हारुनले मोसाको हात थामी राखे। अनि जब हामीले पढ्छौँ प्रस्थानको 17 अध्यायको 15 र 16 पदमा उनीहरू सबै मिलेर लडाईँलाई जिते। हुर र हारुनले मोसाको हातलाई उचाले अनि त्यहाँनिर उनीहरूले परमेश्वरको नाउँमा झण्डा खडा गरे। हालेलुया। र आज राष्ट्रिय क्रिस्चियन महासङ्घ जुन कामको निम्ति जुन उद्देश्य लिएर अगाडि बढेको छ, सम्पूर्ण नेपाली क्रिस्चियनहरूको हक र अधिकारको निम्ति सम्पन्नता हुनका लागि त्यो काममा तपाईँ र म जो संसारभरि छरिएका नेपाली मण्डलीहरू छौँ, हामीले राष्ट्रिय क्रिस्चियन महासङ्घलाई उचाल्नुपर्छ। त्यो कमजोर भएको हात यदि छ भने त्यसलाई उठाउनुपर्छ। हारुन र हुरको भूमिका हामीले खेल्नुपर्छ, त्यो भूमिका हामीले निर्माण गर्नुपर्छ। अनि म निश्चय छु आज हामी जतिजना जुममा भेला भएका छौँ हजारौँको सङ्ख्यामा, हामीले के सोच्नुपर्छ भनेदेखि राष्ट्रिय क्रिस्चियन महासङ्घको जुन लक्ष्य छ र जुन उद्देश्य छ, जुन काम 13 वर्षसम्म गरिराखेको छ र अझै धेरै वर्षसम्म गर्नु छ, हामीले राष्ट्रिय क्रिस्चियन महासङ्घलाई हातमा हात दिएर अनि काँधमा काँध दिएर सहयोग गर्यौँ भनेदेखि नेपाली मण्डलीको शिर खडा हुनेछ। हालेलुया। खडा हुनेछ, उँचा हुनेछ अनि नेपालमा परमेश्वरको महिमा हुनेछ। र परमेश्वर आफैले भन्नुभयो, हेर म एउटा नयाँ कुरो गर्दैछु, पुरानो कुरा होइन। यहाँनिर लेखेको छ कि पुरानो कुराहरूलाई नसम्झ, ती पहिलेका कुराहरूलाई तिमीले नसम्झ, म फेरि पढ्दैछु। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ। के तिमीले त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा म खोला बनाउँदैछु। प्रकाशको 21 अध्यायको 5 पदमा लेखिएको छ, परमेश्वरले भन्नुभयो, म सबै कुरो नयाँ पार्दैछु, सबै कुरो नयाँ तुल्याउँदैछु। Behold, I make all things new, परमेश्वरले भन्नुभयो। त्यसले गर्दा त्यो वचनको प्रतिज्ञालाई लिएर राष्ट्रिय क्रिस्चियन महासङ्घ अगाडि बढ्नुपर्छ। अनि हरेक क्रिस्चियन विश्वासी तपाईँ यो जुममा जोडिनु भएको छ र जोडिनु भएको छैन, अरूलाई पनि यो सन्देश नदिनुहोस् कि हामीले पुराना कुराहरूलाई बिर्सेर भुलेर पछाडि छोडेर
अगाडिका कुरामा अगाडि बढौँ, किनभने परमेश्वर आफैले हामीलाई भनिराख्नु भएको छ, म एउटा नयाँ कुरो गर्दैछु, म सबै थोक नयाँ बनाउँदैछु। हालेलुया। त्यो प्रतिज्ञाको वचनको साथमा अहिलेको यो सन्देशलाई म यही राख्न चाहन्छु। परमेश्वरले तपाईँ सबैलाई आशिष दिउन् जतिजना यहाँ हुनुहुन्छ। सञ्चालकज्यूलाई धन्यवाद। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको यस गरिमामय 13औं राष्ट्रिय भेलाका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, सभामा उपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरू तथा सदस्यज्यूहरू, महादेशीय प्रमुखज्यूहरू, उपस्थित विभिन्न सङ्घ संस्थाका प्रमुख तथा पदाधिकारीज्यूहरू, देश विदेशबाट आज यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली भाषी मण्डलीका पास्टर तथा अगुवाज्यूहरू, पत्रकार मित्रहरू तथा यस राष्ट्रिय भेलालाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो जय मसीह तथा क्रिस्टीय अभिवादन छ। धार्मिकताले राष्ट्रलाई उचाल्छ, धार्मिकताले राष्ट्रलाई उचाल्छ र आज हामीहरू 13औं राष्ट्रिय भेलामा हामीहरू उपस्थित भएका छौँ कि हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान भन्ने मूल नाराका साथ हामीहरू उपस्थित भइरहेका छौँ। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको 13औं वार्षिक उत्सव तथा राष्ट्रिय भेला आज हामीहरू प्रतिकूल अवस्थाका बावजुद पनि भर्चुअल विधि जुम मार्फत आयोजना गरिरहेका छौँ। यस प्रतिकूल अवस्थामा पनि महासङ्घका सबै पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, आमन्त्रित देश विदेशबाट परमेश्वरको महान कार्यमा अहोरात्र खटिराख्नुभएका सम्पूर्ण पास्टर तथा अगुवाज्यूहरू साथै पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद तथा कृतज्ञता अर्पण गर्न चाहन्छौँ। आज देशले भोगिरहेको कोरोनाको महामारीको प्रतिकूल अवस्थामा पनि आज हाम्रो लोकतान्त्रिक सरकारले नेपाली क्रिस्चियन समुदायलाई राम्रो व्यवहार गर्न सकिरहेको छैन। विभिन्न खालका दुर्व्यवहार गर्ने, अपमानित गर्ने, झुटा मुद्दाहरू लगाउने तथा गैर कानुनी तुनामा राख्ने जस्ता घटनाहरू हुन अति दुःखद भएको महासङ्घको ठहर छ। नेपालको संविधान 2072 को धारा 26 अनुसार सबै अल्पसंख्यक धार्मिक समुदायले आफ्नो आस्थाको संरक्षण, अभ्यास र प्रचार प्रसार गर्न पाउने संवैधानिक अधिकारको पूर्ण कार्यान्वयन हुन सकेको छैन। त्यसैगरी नेपालले हस्ताक्षर गरेका विभिन्न अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी सन्धिहरूको मर्म विपरीत हुने गरी विभिन्न ऐन कानुनहरूको कारणले हामीहरूको सबै धर्म र आस्थाको स्वतन्त्रतालाई कुण्ठित बनाएको कुरा हामी सबैले महसुस गरेका छौँ। त्यसैगरी समाजका विभिन्न निकाय तथा तबकाबाट समेत नेपाली क्रिस्चियनहरू प्रति दुर्व्यवहार, विभेद तथा घृणा फैलाउने जस्ता कार्यहरू निरन्तर भइरहेको हामीहरू सबैलाई जानकारी छ। नेपालमा प्रजातन्त्रको स्थापना पश्चात नेपाली क्रिस्चियनहरूले देश विकासमा विशेष गरी शिक्षा, स्वास्थ्य, कृषि लगायत जलविद्युतको विकासमा समेत महत्त्वपूर्ण भूमिका खेले तापनि आज राज्यको कुनै पनि निकायले यसलाई सही मूल्याङ्कन गर्न सकिरहेको छैन। यस प्रकारको अवस्थालाई हामी नेपाली क्रिस्चियन समुदाय सबै मिलेर सामना गरी फेरि पनि एक प्रकारको सकारात्मक सन्देश दिन आजको आवश्यकता भएको महसुस गरेका छौँ। आर्थिक वर्ष 2076-77 मा महासङ्घको रेकर्ड अनुसार, हामीहरूले रेकर्ड गरे अनुसार राज्यले 2 जना क्रिस्चियनहरूलाई थुनामा राखेको थियो र झुटा मुद्दा लगाउने काम गर्यो। त्यसैगरी वर्षौंदेखि क्रिस्चियनहरूले पनि सरकारी जग्गालाई समाधिस्थलको रूपमा प्रयोग गर्दै आइरहेको केही गैर क्रिस्चियनहरूबाट अवरोध भएको हामीले थाहा गरेका छौँ। त्यसैगरी झडपको सृजना, झडप हुने वातावरण पनि भएको हामीले थाहा गर्यौँ। अघिल्लो वर्ष चाहिँ यस वर्ष पनि बाढी पहिरोका कारणले नेपाली क्रिस्चियनहरू समेत प्रभावित भएको र जसमा 2 जनाको घर बगाएको हामीले हाम्रो रेकर्डमा रहेको छ। कोरोना महामारीले त झनै
धेरैलाई प्रभावित पारे जसरी नेपाली क्रिस्चियनहरूलाई पनि त्यसले अछुतो राखेको छैन। आफ्नो मण्डली भवनमा सेवा सङ्गति गर्न पाएको छैन र भाडाको घरमा भएका धेरै मण्डलीहरूलाई भाडाको समस्या रहेको हामीहरूले थाहा गरेका छौँ। साथै नेपाल लगायत विश्वका धेरै देशहरूमा कोरोनाका कारण क्रिस्चियन दाजुभाइहरूको मृत्यु भएको खबरहरू पनि आइरहेका छन्। महासङ्घले आफ्ना विभिन्न देशहरूमा रहेका सद्भावदूतहरू मार्फत यसको सही तथ्याङ्क सङ्कलन गर्ने कार्य हामीले थालेका छौँ। क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरूले चलाइरहेका धेरै प्रकारका व्यवसायहरू पनि चौपट भएको खबर आइरहेको छ। यो प्रतिकूल अवस्था बाढी पहिरो तथा कोरोना महामारीका कारणले समस्यामा परेका तथा मृत्यु भएका परिवारहरूलाई यस दुःखको घडीमा सबैलाई धैर्य धारण गर्ने शक्ति परमेश्वरले दिनुभएको होस् भनेर महासङ्घका सबै सदस्यहरूले प्रार्थना गरिरहेको र निरन्तर प्रार्थना गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। विभिन्न कारणले तथा प्रतिकूल अवस्थाका बावजुद पनि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान र अधिकार सम्पन्न बनाउने मूल लक्ष्यमा दृढताका साथ अघि बढिरहेको छ। आज हामीहरूले 13औं राष्ट्रिय भेला गर्दै पछाडि फर्केर हेर्दा महासङ्घले नेपाली क्रिस्चियन समुदायको हक हित तथा चौतर्फी विकासका लागि धेरै महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको छ। नयाँ बन्ने संविधानमा क्रिस्चियन समुदायको तर्फबाट सुझाव पेश गर्नका लागि गठित नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति 2065ले क्रिस्चियन समुदायका राष्ट्रिय सरोकारका विभिन्न सवाल तथा मुद्दाहरू र सहमतिहरूको कार्यान्वयन गर्न एक आधिकारिक संस्थाको रूपमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको स्थापना भएको हो। राष्ट्रिय क्रिस्चियन महासङ्घ सम्पूर्ण नेपाली क्रिस्चियन समुदायको छाता सङ्गठनको रूपमा क्रियाशील रहेको जानकारी गराउन चाहन्छौँ। राष्ट्रिय क्रिस्चियन समुदायले धर्मनिरपेक्षताको संवैधानिक व्यवस्थालाई केन्द्रमा राखी गरेको 40 दिने रिले अनसनको बलमा 2068 साल वैशाख 18 गते सरकारसँग 3 बुँदे सहमति गरेको थियो। नेपालको करिब 400 वर्षको क्रिस्चियन इतिहासमा यो नै पहिलोपल्ट राज्यले नेपालका क्रिस्चियनहरूको अस्तित्वलाई स्वीकार गरेको घटना हामीहरूले यसलाई भन्न सक्दछौँ। त्यसैगरी धर्मनिरपेक्षताको व्यवहारिक कार्यान्वयनका लागि 2069 जेठ 13 गते महासङ्घ र नेपाल सरकार बीच भएको ऐतिहासिक 6 बुँदे सहमतिमा राज्यले नेपाली क्रिस्चियनहरूको धेरैभन्दा धेरै समस्यालाई सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। त्यसैगरी नेपाली क्रिस्चियन इतिहासमा नै पहिलोपल्ट 2064 सालमा महासङ्घको विशेष पहलमा नेपाल सरकारले क्रिस्चियन क्रिसमसको बिदाको घोषणा गर्यो र हाल रोकिए तापनि यस अधिकार प्राप्तिका लागि महासङ्घ निरन्तर लागि परेको जानकारी गराउन चाहन्छौँ। विभिन्न समयमा नेपाली क्रिस्चियनलाई राज्यले झुटो मुद्दा लगाई थुनामा परेकाहरूलाई थुना मुक्त गराउनका लागि पहल गरी थुना मुक्त गराउन सफल भएको कुरा पनि सर्वविदितै छ। आर्थिक वर्ष 2076-77 मा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले कोरोना महामारीको र अन्य विभिन्न कारणले गर्दा उल्लेखनीय कार्य गर्न नसके तापनि आफ्नो मूल दर्शनलाई पूरा गर्नका लागि पैरवीका विभिन्न कार्यहरू गरि नै रहेको छ। यस वर्ष 2076-77 मा केही नेपाली क्रिस्चियनहरूलाई क्रिस्चियन भएकै आधारमा विभिन्न प्रकारका झुटा आरोपहरू लगाई राज्यले थुनामा राखेकोमा महासङ्घले आफ्नो सञ्जालहरू प्रयोग गरी निरन्तर वकालत गरि नै रह्यो। ती थुनामा रहेका आफ्ना समुदायका व्यक्तिहरूलाई सबै पक्षको साथ सहयोग तथा प्रार्थनाद्वारा थुनामुक्त गराउन सफल भयो। यो सबैको प्रयासबाट सम्भव भएको र परमेश्वरलाई नै यसको श्रेय हामीहरू दिन चाहन्छौँ। नम्बर 2, हङकङमा पहिलो पटक अन्तर्राष्ट्रिय शिखर सम्मेलन गरी आफ्नो विधान अनुसार प्रवासी तथा गैर आवासीय विभागको प्रमुख सहित 4 वटा महादेशीय प्रमुखहरू साथै 8 वटा देशहरूमा सद्भावदूतहरू मनोनयन गरी
नेपाली क्रिस्चियनहरूको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने क्रम सुरु भएको छ। त्यसैगरी नेपालमा अधिकांश प्रदेश तथा केही जिल्लाहरूका प्रमुखहरू तथा समितिहरूलाई प्रशिक्षण दिई संगठनलाई विस्तार गर्ने क्रम जारी रहेको यहाँहरूलाई जानकारी गराउँदछु र क्षेत्रीय रूपमा समेत नेपाली क्रिस्चियन समुदायको मुद्दालाई उठान गर्ने कार्य भइरहेको छ। त्यसैगरी संयुक्त राज्य अमेरिकाको स्टेट डिपार्टमेन्टको विशेष निमन्त्रणामा वाशिंगटन डीसी स्थित स्टेट डिपार्टमेन्टमा एडभान्स टु रिलिजन फ्रिडम भन्ने सम्मेलनमा भाग लिई नेपालका लागि राउन्ड टेबल टकमा सहभागी भई नेपाली क्रिस्चियनहरूको अवस्थाका बारेमा विश्वलाई जानकारी गराएको छ। राष्ट्रिय जनगणना 2078लाई लक्षित गरी देशैभरि सचेतना अभियान सञ्चालन गर्न स्पष्ट खाका तयार पारी सचेतना कार्यक्रमको थालनी गरेको छ। त्यसैगरी नेपालको इतिहासमा नै पहिलो पटक नेपाली क्रिस्चियन समुदायको अवस्थाको पूर्ण सर्वेक्षण गर्नका लागि महासंघले सबै पक्षलाई एकै ठाउँमा ल्याई जानकारी दिनुका साथै सबैलाई यस महान कार्यमा सहकार्य तथा सहभागिताका लागि विभिन्न चरणमा छलफल चलाई एक ढिक्क बनाउन कोसिस गर्यो। यद्यपि यो कार्य पूर्ण रूपमा सफल हुन सकेको छैन, तर महासंघलाई प्रार्थना सहित सबैको साथ सहयोग तथा ऐक्यबद्धता हुनेछ भन्ने कुरामा महासंघ ढुक्क रहेको छ र सबै पक्षलाई यो आह्वान पनि महासंघ गर्दछ। महिला विभागबाट महिला दिदीबहिनीहरूका लागि महिला सशक्तिकरणका विभिन्न कार्यक्रमहरू भयो। त्यसैगरी युवा तथा प्रार्थना विभागबाट समेत विभिन्न कार्यक्रमहरू आयोजना गरी परमेश्वरको महिमा गरेका छन्। राष्ट्रका लागि साप्ताहिक प्रार्थना सुरु गरी यस प्रार्थना सन्ध्यालाई विभिन्न जिल्लाहरूमा पुर्याउने क्रम जारी रहेको छ। आर्थिक वर्ष 2076-77मा निम्न अनुसार कार्य समितिको बैठक बसी निर्णयहरू गरेको छौं। कार्य समितिको बैठक चारवटा कार्य समितिको बैठक बसेको छ, 7वटा विशेष समितिको बैठक बसेको छ, 17वटा मण्डलीहरू नयाँ सदस्यता लिएको छ, 1 जनालाई केन्द्रीय सदस्यमा मनोनित भएको छ, 2वटा नियमावलीहरू विभाग सञ्चालन सम्बन्धी निर्देशिका 2076 र प्रवासी तथा गैर आवासीय समन्वय विभाग सञ्चालन सम्बन्धी निर्देशिका 2076लाई कार्यान्वयनमा ल्याएका छौं। महासंघको कार्यालय व्यवस्थापनका लागि 7 सदस्य सचिवालय समिति रहेको छ र अर्थ व्यवस्थापन विभागमा लेखा परीक्षक तथा विज्ञहरूले औँल्याएका सुधारका बुदाहरूलाई महासंघले पूर्ण रूपमा लागू गरी अर्थ व्यवस्थापन चुस्त र दुरुस्त पारी डबल इन्ट्री सिस्टममा गरिरहेको यहाँहरू सबैलाई जानकारी गराउँदछु। र अन्तमा महासंघलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रार्थना साथ सहयोग तथा सहकार्य गर्नुहुने सबै देश विदेशमा रहनुभएका मण्डलीका आदरणीय पास्टर तथा अग्रजीहरू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, पत्रकार मित्रहरू, महासंघका कर्मचारीहरूका साथै सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। त्यसैगरी नै नेपाल सरकारका सम्बन्धित निकायलाई पनि महासंघ हार्दिक धन्यवाद भन्दछौँ। सबैलाई धन्यवाद भन्दछु फेरि पनि र परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह। नेपालको यस 13औं राष्ट्रिय भेलाका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, सभामा उपस्थित सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, महादेशीय प्रमुखज्यू, उपस्थित विभिन्न सङ्घ संस्थाका प्रमुख तथा पदाधिकारीज्यू, देश विदेशबाट आज यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली भाषी मण्डलीका पास्टर तथा अगुवाज्यूहरू, पत्रकार मित्रहरू तथा यस राष्ट्रिय भेलाका प्रत्यक्ष हेरिरहनुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई जय मसीह तथा ख्रिस्टीय अभिवादन। अब आम्दानी खर्चको विवरण यस प्रकार छ। आर्थिक वर्ष 2076-77मा कुल आय रु 15,48,466 रुपियाँ रहेको छ र आय स्रोतको सदस्य शुल्क, लेबी, मण्डली तथा विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूबाटको स्वेच्छा भेटिरहेको छ। त्यसै गरी यी विभिन्न उपलब्धिहरू हासिल गर्नको लागि रु 25,34,764 रुपियाँ मात्र खर्च भएको छ। हाल
हाल रु 10,12,770 रुपियाँ घाटामा देखिएको छ। घाटा हुनुको मूल कारण हाम्रो देश नभएर विश्वभरि भएको महामारी कोरोनाले गर्दा नै सदस्य शुल्क तथा लेभी भेटी सङ्कलन हुन नसकेको विवरण प्रस्तुत गर्दछु। हामीहरूसँग लेखा परीक्षणको प्रतिवेदनहरू छ, यहाँ सबै नै हामीले लिएर आएका छौँ र सदस्यज्यूहरू कसैलाई यसको सम्पूर्ण विवरण चाहिएमा महासङ्घ केन्द्रीय कार्यालयमा सम्पर्क गर्न हुन अनुरोध गर्दछु। आदरणीय पास्टर ज्यू, पदाधिकारी ज्यूहरू, विदेशमा रहनुभएका पास्टर ज्यूहरू, सद्भाव दूत ज्यूहरू, साथै सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको आर्थिक विभागको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। यस राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको क्रिस्चियन समुदायको हक, हित तथा अधिकार सम्पन्न गर्दै विगत 1 दशकदेखि गर्दै आएको अवगत गराउन चाहन्छौँ। यस संस्थालाई आर्थिक रूपमा सबल बनाउन हजुरहरूको सहकार्य र सहयोगले गर्दा नै आर्थिकतामा सहज भएको अवगत गराउन चाहन्छौँ। यस संस्थालाई आर्थिक रूपमा बलियो बनाउन आफ्नो कर्तव्य सम्झी प्रार्थना सहित मुठी खोलिदिनु भएकोमा देश विदेशमा रहनुभएका सम्पूर्ण ख्रिस्ट प्रेमी पास्टरज्यूहरू, अगुवाज्यूहरू र अगुवाज्यूहरूमा आर्थिक विभाग धन्यवाद ज्ञापन गर्दछौँ। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल आर्थिक विभाग सदैव यहाँहरू सबैको लागि भजन सङ्ग्रह 1 को 3 पद अनुसार प्रार्थनामा सदैव लागिरहेका छौँ। आउँदो दिनहरूमा यहाँहरूको सल्लाह सुझाव र अपेक्षाको साथै निरन्तर प्रार्थना गरिदिनु हुन आर्थिक विभाग अनुरोध गर्दछौँ। जय मसीह, धन्यवाद। समय भएको निम्ति क्रिस्चियन अभिवादक पास्टर मानुवा स्वयं नेपाली इजाराबाट शक्तिज्यू मागका अधिकारीहरू, विभिन्न पालनका दिदीज्यू महत्त्वपूर्ण समय र सहयोग हुनुका सम्पूर्ण विश्वास दाजुभाइ बहिनी धर्मथुनी जनेको क्रिस्चियन मोबाइलमा सुरु इजरायलमा पनि गर्दै सहयोगता जनाउँछु। हाम्रो नेपाल सिस्टम मुद्दा कपी र पैसाको मूल अधिकार सम्पूर्ण मानमा विपदा चेनमा स्थिर बच्चौरा भएको हाम्रा र सम्बन्धता यहाँमा रहन्छ। साथै क्रिस्चियन महासङ्घले आएको उत्तरमा महासङ्घ महिला विभिन्न ठाउँका मण्डलीका दिदीबहिनीहरूलाई पनि एकदममा पढाउन र चियाबारीमा व्यक्तिगत सञ्चालन गर्ने क्रिस्चियन महासङ्घलाई भन्ने अपेक्षा राख्छु। महासङ्घले साथै क्रिस्चियन समूहलाई एकता प्रेम सन्देशलाई अगाडि बढाउनुपर्छ भन्दै म संयुक्त मण्डली सम्पूर्ण स्थिति अफ जबको
तपाईँले 2 मिनट मात्रै समय दिनु भएको छ एकै मुस्कमा अनि यो 13औं राष्ट्रिय अन्तर्राष्ट्रिय भेला सफल भएको छ। प्रोफेसरको हात सबैजनाको पाठद्वारा भन्ने कुरा हामीले विश्वास गरेका छौँ। अनि मलाई चाहिँ अलिकति अर्को विषय दिनुभएको छ। युरोपबाट हाम्रा सम्माननीय सद्भावज्यूहरूको नाम किन आएन भन्नुहोला। यो विषयमा बोल्न मलाई नै उहाँहरूले अनुमति दिनुभएको कारणले म तपाईँहरूलाई अहिले उहाँहरूको नाम बताउने छु। बेल्जियमबाट हुनुहुन्छ मिन गुरुङ, डेनमार्कबाट हुनुहुन्छ गोविन्द थापा, इङ्ल्यान्डबाट हुनुहुन्छ दिपक राई, होल्यान्डबाट हुनुहुन्छ भक्ति सङ्ग्रममा, इटालीबाट हुनुहुन्छ बर्नबास तामाङ, लक्ष्मीपुरबाट हुनुहुन्छ नारायण गुरुङ, माल्टाबाट हुनुहुन्छ अर्जुन भण्डारी, पोर्तुगलबाट हुनुहुन्छ गीता थापा, रोमानियाबाट हुनुहुन्छ जोन अमित विके, रोसल्यान्डबाट हुनुहुन्छ एस्कर तामाङ, स्विजरल्यान्डबाट हुनुहुन्छ इन्द्रलाल श्रेष्ठ, जर्मनीबाट म आफै नै हो। अरू विभिन्न देशहरूमा हामीले कामहरू गर्दैछौँ। हामी सुतेका छैनौँ। हामी 4 बजेसम्म हामीले मोनिटरिङ गरिरहेका छौँ। यो चाहिँ हाम्रो संस्थाहरू कसैको होइन। राष्ट्रिय क्रिस्चियन महासङ्घ चाहिँ परमेश्वरको हतियार भएको कारणले गर्दाखेरि हामी सबै यसमा लागि परेका छौँ र लागिरहनेछौँ। अनि यो विशेष गरेर म पनि के भन्न चाहन्छु भनेदेखि छुट्टै प्रधानको कुरोमा अघि हाम्रा डाक्टर साहबले अमेरिकाबाट बताउनु भयो। छुट्टै नै प्रधान भएको कारणले कतिसँग अमेल नहुँदैमा एकतामा हामी छैनौँ भन्न मिल्दैन। परमेश्वरले विभिन्न प्रदान दिनु भएको कारणले गर्दाखेरि हामी एकतामै छौँ। म बाइबलबाट केही पढ्नेछु। हितोपदेश 31 को 8बाट पढेर म फेरि छुट्टिनेछु। त्यस्ताहरूको पक्षमा बोल जो आफ्नो पक्षमा बोल्न सक्दैनन्, त्यस्ताहरूको अधिकारको निम्ति जो कङ्गाल छन् आवाज उठाएर न्यायको फैसला गर, गरिब र दिनहीनको अधिकारको रक्षा गर। रक्षा गर्ने काममा एफएमसिए राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल लागि परेको छ र लागिरहनेछ। हामीले तपाईँलाई साथ दिनेछौँ र युरोपमा भएका सम्पूर्ण नेपाली भाषी मण्डलीहरू तपाईँहरूकै साथमा छ। हामीहरू एकतामा रहेर अवश्य पनि परमेश्वरको महिमा गर्नेछौँ र अधिकारको कुरोमा हामीहरू लागि पर्नेछौँ। हामीहरू तपाईँहरूकै साथमा छौँ, टाढा बसेका भने। यस्तै कारणले गर्दाखेरि यो 13औं वर्षसम्म परमेश्वरले आशिष दिनुभयो। त्यसको लागि तपाईँहरूलाई हामी बढाइदिन्छौँ र आउने वर्षहरूमा हामी अगाडि बढ्नेछौँ। त्यसको लागि हामी सबैजनालाई शुभकामना दिन्छौँ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन्। जय मसीह, गड ब्लेस यु। फेरिबाट होला हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घलाई बधाई तथा शुभकामना दिनको लागि धेरै धन्यवाद। तपाईँले चाहिँ यो एकदमै अति सुन्दर काम गर्नुभएको छ, असल काम गर्नुभएको छ। विशेष गरी परमेश्वरले हामीलाई आफ्नै वरदान दिनुभएको छ। किन हाम्रो डाक्टर मनोज श्रेष्ठले भनिसक्नु भएको छ कि जुन कामको लागि आज राष्ट्रिय क्रिस्चियन महासङ्घ खडा भएको छ र उहाँको नेतृत्व गर्ने नेतृत्वकर्ता जसरी हाम्रो उहाँ एकदमै असल तरिकाले कुशल तरिकाले जसरी महासङ्घलाई अगाडि बढाइरहनु भएको छ, यसमा हामी सबैको साथ सहयोग हामीले हुनुपर्छ भन्ने चाहिँ लाग्छ र हामीले त्यही आधारमा चाहिँ हामी साथ सहयोग गरिरहेका छौँ। हाम्रो सम्पूर्ण मन तन धन सम्पूर्ण कुराले हामी उहाँलाई साथ दिनेछौँ र महासङ्घलाई साथ दिनेछौँ र सम्पूर्ण महादेशबाट अनि सम्पूर्ण हाम्रो डिएस्पोराको ग्रुपहरूबाट हामीले चाहिँ जोरदारसँग प्रार्थना गरिरहेका छौँ र नेपालमा रहेका हाम्रा क्रिस्चियन मण्डलीले सबै हक अधिकार सुनिश्चित हुन्, सबैजनाले स्वतन्त्र प्रभुको सेवा गर्न सकुन् र आउने सम्पूर्ण अधिकारहरू जसरी आफ्ना देशमा बसेर आफ्नै अधिकार पाउनुपर्छ त्यो अधिकार पनि हाम्रा सम्पूर्ण क्रिस्चियन जनहरूले पाउन सकुन् भन्ने हाम्रो प्रार्थना छ र परमेश्वरले चाहिँ अवश्य पनि महासङ्घको थ्रुद्वारा त्यो काम गर्नुपर्छ भन्ने कुरा हामी विश्वास गर्छौँ र यो कुरा सठिक तरिकाले गर्नुभएको छ र यो 13औं वर्ष प्रवेश गरेकोमा हामी यो एउटा राष्ट्रिय क्रिस्चियन महासङ्घलाई धन्यवाद। अनि तपाईँले हामीलाई यो अवसर दिनुभएको लागि तपाईँलाई म धेरै धन्यवाद दिँदै परमेश्वरलाई महिमा होस् र सबै कुराको धन्यवाद दिन चाहन्छु। हाम्रो अभियान क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान भन्ने उद्घोषका साथ 13औं राष्ट्रिय भेलामा यो वरिष्ठ सहाध्यक्षज्यू र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको पदाधिकारीज्यूहरू
र मैले अति नै आदर गर्नुपर्ने होसन्ना मण्डलीको पास्टर हाम्रो सहअध्यक्ष राज सुन्दासज्यू, कानुनी सल्लाहकारज्यू र एनसिएफका अध्यक्ष रेभरेन्ड हनुम तामाङज्यू, एनसिएसका अध्यक्ष रेभरेन्ड जोसेफ श्रेष्ठज्यू लगायतका विभिन्न महादेशका प्रमुखज्यूहरू, सद्भावदूतज्यूहरू र संसारभरबाट यो कार्यक्रममा सहभागी रहनुभएका मैले अति नै आदर गर्नुपर्ने पास्टर अगुवाज्यूहरू र सबै विश्वासीज्यू र पत्रकार मित्रहरूमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक जय मसीहको अभिवादन भन्न चाहन्छु। र म विशेष गरिकन आज यो नेपाली क्रिस्चियन समुदायको ऐतिहासिक र एउटा महान रूपको दिनमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले लिएको छ र महासङ्घ 13औं वर्षसम्म यहाँ आइपुगेको छ र यो 13औं वर्षसम्म आइपुग्दाखेरि धेरै हाम्रा नेपाली भाषी मण्डलीहरूको संसारभरको प्रार्थना र धेरै मण्डलीहरूको चाहिँ यहाँ साथ सहयोग सहकार्य र लगानीमा यो चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल यहाँ आइपुगेको कुरा म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु र यो महासङ्घ नेपाललाई यहाँसम्म ल्याइपुर्याउनु हुने संसारभरका नेपाली भाषी मण्डलीहरूका सम्पूर्ण महासङ्घका पदाधिकारीज्यूहरू र तपाईँ सम्पूर्ण चाहिँ मिडिया कर्मीहरू र सबै मण्डलीका विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई म आभार प्रकट गर्न चाहन्छु र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको नीति तथा कार्यक्रम र अनुमानित वार्षिक बजेट म यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान भन्ने मूल उद्घोषका साथ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल आगामी वर्ष 77-78 का लागि महासङ्घले तय गरेका नीति तथा कार्यक्रमका साथै अनुमानित बजेट प्रस्तुत गर्न चाहन्छु। नेपाली क्रिस्चियन समुदायको साझा सम्पत्तिको रूपमा रहेको नेपाल सरकारसँगको ऐतिहासिक 3 बुँदा र 6 बुँदे सहमतिलाई कार्यान्वयन गराउन यस आर्थिक वर्षमा विशेष आधार तय गर्ने लक्ष्य रहेको कुरा म जानकारी गराउन चाहन्छु। क्रिस्चियन समुदाय र सरकार बीच भएका ऐतिहासिक सहमतिहरू म यहाँहरूको बीचमा म स्पष्ट गराउन चाहन्छु। 3 बुँदे सहमति 2068 साल वैशाख 18 गते आइतबारका दिन सङ्घीय मामिला तथा संसदीय व्यवस्था तथा संस्कृति मन्त्री मान्य गङ्गालाल तुलाधरज्यूको संयोजकत्वमा नयाँ संविधान क्रिस्चियन सुझाव समितिका पदाधिकारीहरूको उपस्थितिमा यस मन्त्रालयको सभा कक्षमा देहायका उपस्थिति भएका बैठक भएको छलफल तथा निर्णयहरू निम्न अनुसार भएको छ। नयाँ संविधान क्रिस्चियन सुझाव समितिले रिल्याउँसन गर्दै सम्माननीय प्रधानमन्त्रीज्यू र मान्य संस्कृति मन्त्रीज्यू समक्ष पेश गर्नुभएको ज्ञापन पत्र उल्लेखित रहेको समाधि स्थलको उचित व्यवस्था प्रदान सहितको विषयहरूका सम्बन्धमा मान्य संस्कृति मन्त्री गङ्गालाल तुलाधरज्यूको संयोजकत्वमा मिति 2068 गते छलफल हुँदा समाधि स्थलको अस्थायी र स्थायी प्रकारका जग्गा व्यवस्था लगायतका विषयहरूमा सम्बन्धमा राज्यले आगामी दिनहरूमा लिनुपर्ने नीति र अपनाउनु पर्ने पद्धति सम्बन्धमा राष्ट्रिय अभ्यास समेतको आधारमा समस्या उपयुक्त ढङ्गबाट समाधानको क्रममा सरकारी सहभागिताका लागि सुझाव पेश गर्न राजनैतिक दलका प्रतिनिधिज्यूहरू र वन भूमि सुधार संस्कृति मन्त्रालयका सहसचिव प्रतिनिधि र क्रिस्चियन समुदायका 3 जना प्रतिनिधि समेत रहेका समिति चाहिँ 3 दिनभित्र सिफारिस गर्ने। 2 तत्कालका लागि सब व्यवस्थापन गर्नका लागि नेपाल सरकारबाट उपयुक्त स्थलको व्यवस्था मिलाइनेछ। 3 यस समितिको आधारमा क्रिस्चियन समुदायले शान्ति वाटिकामा चालु रहेको रिले अनसन आजैबाट चाहिँ अन्त्य गर्ने यो 2068 सालमा राष्ट्रिय नयाँ संविधानमा क्रिस्चियन सुझाव समितिले रत्न भारतमा समाधि स्थलको माग गर्दै 40 दिनसम्म बसेको रिले अनसन र हाम्रो चाहिँ प्रार्थना निरन्तर प्रार्थनाको चाहिँ यो उत्तर भएको कुरा म सम्पूर्ण देश विदेशका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू र अग्रजहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल र सरकार बीच भएको
सहमति कार्यान्वयनका लागि समय समयमा नेपाल सरकारको ध्यानाकर्षणको कार्यक्रम रहेको थियो र यसै क्रममा यसअघि भएका त्यही सुझाव र 3 बुँदे सहमति लगायतका सम्झौताको कार्यान्वयनको लागि 2068 2/13 गते राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल र सरकार बीच न्याय बमोजिमका 6 बुँदे सहमति भएको ऐतिहासिक दिन म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। 1 नेपालमा रहेका क्रिस्चियन समुदायको पवित्र धार्मिक स्थल मण्डलीहरूलाई क्रिस्चियन गुठीको मान्यता र क्रिस्चियन समुदायको धार्मिक हक अधिकार सुनिश्चितता एवं उत्थान र विकासको लागि क्रिस्चियन आयोग गठन अविलम्ब पहल गर्ने नेपाल सरकारसँग ऐतिहासिक सहमति भएको थियो। आज यो देशमा 12,500 भन्दा बढी चर्चहरू रहेको अवस्थामा आज यो देशमा चाहिँ अहिले स्वतन्त्र गुठीको हामीले पवित्र गुठीको माग गरेर नेपाल सरकारसँग सहमति भइसकेको छ। यसलाई कार्यान्वयन गराएर चाहिँ मण्डलीलाई चाहिँ धार्मिक हक अधिकारको सुनिश्चित र धार्मिक स्वतन्त्रता प्रदानको अनुभव गराउनलाई सम्पूर्ण देश विदेशका रहेका मण्डलीहरूलाई एकसाथ भएर महासङ्घमा आबद्ध भएर सहकार्य गर्नलाई अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय क्रिस्चियन आयोग गठन हामीले सहमति गरेका छौँ। त्यो क्रिस्चियन आयोग गठन गरेर नेपाली क्रिस्चियन समुदायको चाहिँ उत्थान र विकासको लागि र आधारभूत नेपाली क्रिस्चियन समुदायको हक अधिकारको लागि बोल्नको निम्ति त्यो आयोग गठन गर्न सरकारसँग सहमति भइसकेको म स्मरण गराउन चाहन्छु। 2 क्रिस्चियन समुदायको विभिन्न पर्वहरूमा सार्वजनिक विधा सम्बन्धी मागहरू सम्बन्धमा सबै धार्मिक समुदाय समान व्यवहार गर्ने गरी सार्वजनिक विधाको सम्बन्धमा राष्ट्रिय नीति बनाइनेछ र इस्टर सन्डेको दिन सार्वजनिक विधा दिन पहल गर्ने। त्यतिखेर चाहिँ क्रिसमसको विधा चाहिँ सरकारले दिइसकेको थियो र इस्टरको लागि पनि दिनलाई यो सहमति भएको कुरा म जानकारी गराउन चाहन्छु। 3 क्रिस्चियनहरूको पवित्र धार्मिक स्थल मण्डली चर्चहरूको सम्पत्ति तथा दायित्व व्यवस्थित गर्न पहल गर्ने। 4 राज्यका सबै निकायमा क्रिस्चियन समुदायको समानुपातिक प्रतिनिधित्वमा पहल गर्नेका साथै राज्य कोषबाट विनियोजन हुने बजेट क्रिस्चियन समुदायको लागि समेत व्यवस्था गर्न पहल गर्ने। 5 समाधिस्थल सम्बन्धी नेपाल सरकार र क्रिस्चियन समुदाय बीच भएको सहमति र 2068 भएको चाहिँ सहमति तत्काल कार्यदल बनाई कार्यान्वयन गर्ने र त्यसै गरी 6 नम्बरमा चाहिँ यो एउटा संविधानसँग सम्बन्धित भएको कुरा यहाँ सहमति भएको कुरा जानकारी गराउन चाहन्छु। र यही 6 बुँदे र 3 बुँदे सहमतिलाई आधार मानेर नीति तथा कार्यक्रम तय गरिएको कुरा म सम्पूर्ण मेरा आदरणीय देश विदेश रहनुभएका महासङ्घका पदाधिकारी महासङ्घका सम्पूर्ण विश्व नेपाली भाषी चर्चहरूका पास्टर अगुवा र विश्वासी पत्रकार मित्रहरूमा म जानकारी गराउन चाहन्छु। नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान र अधिकार सम्पन्न बनाउन विगतमा जे जति सहमति र समझदारी भएका छन् ती सबै पूर्ण कार्यान्वयनका लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको 13औं राष्ट्रिय भेलाबाट 11 बुँदे नीति तथा कार्यक्रम तय गरिएको कुरो म यहाँ स्पष्ट गराउन चाहन्छु। 1 नेपाल सरकारसँग भएको 3 बुँदा र 6 बुँदे सहमति अन्तर्गत विशेष समाधि स्थलको अस्थायी र स्थायी जग्गाको नीतिगत व्यवस्था स्वतन्त्र गुठी तथा क्रिस्चियन आयोग गठन सम्बन्धी राष्ट्रिय बहस गरी नेपाल सरकारसँग सम्बन्धित निकायमा प्रस्तुत गर्ने गरी त्यसको चाहिँ स्वरूप तयार पारेर नेपाल सरकार समक्ष प्रस्तुत गरिनेछ। 2 नेपाल सरकारसँग भएका 3 बुँदा र 6 बुँदे सहमतिको अक्षरश पालना गराउनका लागि सातै प्रदेश तथा सबै जिल्ला समितिहरूलाई सक्रिय बनाई आवश्यक प्रशिक्षण दिनुका साथै योजना बनाई सम्बन्धित निकायमा ध्यानाकर्षण गराइनेछ। 3 सबै महादेशीय समितिहरूलाई प्रशिक्षण गरी गठित गर्दै बाँकी रहेका देशहरूमा सद्भाव दूतको मनोनयन तथा समिति विस्तार गरी नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र अधिकारको लागि विगतमा भएका 3 बुँदा र 6 बुँदा सहमतिलाई प्रभावकारिताका साथ उठान गर्न संयुक्त राष्ट्र सङ्घ अन्तर्राष्ट्रिय कूटनीतिक नियोगका साथै सम्बन्धित निकायहरूसँग समन्वय र सहकार्य गरिनेछ। 4
राष्ट्रिय जनगणना 2078 लक्षित गरी केन्द्रीय तथ्याङ्क विभागको विशेष समन्वय तथा सहकार्यमा देशैभरि क्रिस्चियनहरूको बीचमा जनसङ्ख्या सम्बन्धी सचेतन अभियान सञ्चालन गरिनेछ र यो गर्दै आइरहेको कुरा सम्पूर्ण हामीले 7 प्रदेशमा कार्यक्रम गरिसकेका छौँ र अब हाम्रो चाहिँ निरन्तर रूपमा यो कार्यक्रम भइरहेकोमा जानकारी गराउन चाहन्छु। र 5 नेपाली क्रिस्चियन समुदायको इतिहासमै पहिलो पटक नेपाली क्रिस्चियनहरूको स्थितिको सर्वेक्षण गरिने भएकाले केन्द्रीय तथ्याङ्क विभागसँग समन्वय गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा वैज्ञानिक विधि अपनाई सबै निकायहरूसँगको सहकार्य र समन्वय र सहकार्यमा सम्पन्न गरिने अपेक्षा गरिएको छ। अल्पसङ्ख्यक क्रिस्चियन धार्मिक समुदायमाथि हुने विभेद धार्मिक गतिविधि सञ्चालनका क्रममा लाग्ने झुट्टा मुद्दा विरुद्ध महासङ्घले घटनाको अध्ययन गरी मानवाधिकारका सम्बन्धित निकायहरूसँग सहकार्य गर्दै न्याय दिलाउन आवश्यक कानुनी प्रक्रिया अघि बढाउनेछ र न्यून आयस्रोत भएका पीडित पक्षको सन्दर्भमा निःशुल्क मुद्दा लड्ने व्यवस्था मिलाउने राष्ट्रिय क्रिस्चियन महासङ्घले घोषणा गरेको छ। साथै प्रत्येक बुधबार केन्द्रमा हुँदै आएको नेपाल राष्ट्रको लागि प्रार्थना सभालाई 7 प्रदेश जिल्ला र 4वटा महादेश लगायतका आवश्यक स्थानहरूमा अभियानका रूपमा सञ्चालन गरिने महासङ्घको लक्ष्य रहेको छ यस वर्षको। त्यसै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नेपाली भाषी मण्डलीहरूको प्रार्थनाका साथै चाहना र क्रिस्चियन समुदायका आवश्यकतालाई मध्यनजर गर्दा नेपाली क्रिस्चियन समुदाय नमिल्नुपर्ने कुनै कारण नभएको र मिल्नुको विकल्प पनि नभएको निष्कर्ष समेत नेपाल राष्ट्रिय मण्डली सङ्गति एनसिएफ र नेपाल क्रिस्चियन समाज एनसिएस र साथै विभिन्न चर्च सम्प्रदाय र आफ्नो उद्देश्यमा रही सहकार्य र समन्वय गरी अघि बढ्ने लक्ष्य रहेको कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। त्यसै गरी 9 नेपालको संविधान 2072मा धर्मनिरपेक्षताको गलत परिभाषा र नेपाल सरकारले हस्ताक्षर गरेका विभिन्न अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी भावना विपरीत जारी गरिएको मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 9 को दफा 157 र 58लाई संशोधन गर्न अन्तर्धार्मिक समुदायसँग आवश्यक समन्वय र सहकार्य गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ध्यानाकर्षण गराइनेछ। 10 नेपाली क्रिस्चियन समुदायमा कानुन तथा मानवाधिकारसँग सम्बन्धित साक्षरता कार्यक्रम सञ्चालन गर्नुका साथै महिला युवा तथा बालबालिकाको व्यक्तित्व नेतृत्व विकासका लागि सहयोग पुग्ने खालका कार्यहरू सञ्चालन गरिने योजना रहेको छ। त्यसै गरिकन 11 नेपाली क्रिस्चियन समुदायमा सञ्चार माध्यम रहेका विभिन्न समाचार गृह तथा श्रमजीवी पत्रकारहरूसँगको सहकार्य र समन्वय गरी अघि बढ्ने साथै हाल मिडिया तथा सामाजिक सञ्जालमा प्रकाशित तथा प्रसारित झुटा सामग्रीको खण्डन गर्ने र क्रिस्चियन समुदायको गतिविधिलाई सकारात्मक सन्देश प्रवाह गर्न अभिप्रेरित गर्ने लक्ष्य रहेको छ र आगामी वर्ष 77-78 का लागि प्रस्तुत गरिएका महत्त्वपूर्ण नीति तथा कार्यक्रम सम्पन्न गर्न कुल बजेट चाहिँ 3,90,00,000 र 500 खर्च हुने अनुमानित बजेट प्रस्ताव गरिएको छ र हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान भन्ने मूल नाराका साथ सम्पन्न राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको 13औं राष्ट्रिय भेलाबाट 2017-78 का लागि तय गरिएका उल्लेखित कार्ययोजनालाई सफल बनाउन विश्वभर रहनुभएका सम्पूर्ण नेपाली भाषी मण्डली चर्च सम्प्रदाय र सबै क्रिस्चियन सङ्घ संस्थाका साथै क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरूमा प्रार्थनासहित सहकार्य
सहकार्य र सहभागिताका लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ हार्दिक आह्वान गर्दछ, अनुरोध गर्दछ र हामी सबै मिलेर चाहिँ यो देशका नेपाली मण्डलीहरूलाई स्वाभिमान बनाऊ, अधिकार सम्पन्न बनाऊ र हाम्रो अधिकारलाई सुनिश्चित गरौँ र सबै कुरा गरेर चाहिँ हामीले उनै परमेश्वरलाई आदर, इज्जत, महिमा र हामी श्रेय दिन चाहन्छौँ। धन्यवाद। जय मसीह। अनुसार महासङ्घको उच्च स्तरीय केन्द्रीय समिति गठन गर्ने सम्बन्धमा महासङ्घको विधान 2068 थप गर्नका लागि म प्रस्ताव पेश गर्दछु। साथै महासङ्घको छापमा पुरानो नेपालको नक्सा भएको र नयाँ नक्सा सहितको छाप बनाउनु पर्ने भएकोले नेपालको नयाँ नक्सा सहितको छापका लागि प्रस्ताव पेश गर्दछु। धन्यवाद। धन्यवाद छ, उहाँले प्रस्ताव पेश गरेर जानुभयो त्यसको लागि। अब हामीसँग एउटा विषय आएको छ जसलाई निर्णय फिर्ता लिने सम्बन्धमा मैले यहाँ विशेष सब्जेक्ट दिएको छ। त्यसको लागि प्रस्तावक वरिष्ठ सदस्य पास्टर डाक्टर फिलोमन छेत्रीजीलाई म समय दिँदछु, प्लिज। धन्यवाद धेरै। यो प्रस्तावका लागि मलाई समय मिलेको छ र एउटा प्रस्ताव मैले गर्न परेको छ फिर्ता लिने सम्बन्धमा। मिति 2074 साल भदौ 12 गतेका दिन राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको केन्द्रीय समितिको बैठकले सभाध्यक्ष पास्टर राजु सुन्दासलाई निष्कासन गरिएकोमा महासङ्घको आन्तरिक छानबिनले उहाँको विषयमा गरिएको निर्णयमा त्रुटिपूर्ण रहेकोमा सो निर्णय फिर्ता लिई पास्टर राजु सुन्दासलाई ससम्मान तथा आदरका साथ उहाँको यथास्थान पद तथा महासङ्घको सभाध्यक्ष पदमा पुनर्बहालीका लागि म प्रस्ताव गर्दछु र पास्टर राजु सुन्दासलाई म यहाँ अगाडि बोलाउन पनि चाहन्छु। कसैले यसमा समर्थन गर्नुहुनेछ? यो प्रस्ताव मैले गरेको छु। राजु पास्टर सुन्दास। भर्खरै वरिष्ठ सभाध्यक्ष पास्टर डाक्टर फिलोमन छेत्रीज्यूले जुन प्रस्ताव राख्नुभयो त्यो प्रस्तावमा म रिता थापा मगर सह-अध्यक्षले एकदमै सहमति जनाउँदछु। धन्यवाद। यहाँलाई स्वागत छ। हामी तालिम बजाउन सक्छौँ। अब मैले यो सदस्य तथा सङ्घ विभाग प्रमुख आदरणीय पास्टर टेक गुरुङज्यूलाई समय दिँदछु। म सभाध्यक्ष पास्टर टेक सहमति जनाउँदछु। हामी सबैजना तालिम बजाउँछौँ। धन्यवाद धेरै। र हाम्रो बिचमा पास्टर राजु सुन्दास हुनुहुन्छ, उहाँले 2 शब्द राख्नुहुनेछ, त्यसपछि उहाँको लागि हामी सानो प्रार्थना गर्नेछौँ र उहाँलाई छोटो समयमा दिन चाहन्छु। राष्ट्रिय क्रिस्चियन महासङ्घको 13औं राष्ट्रिय भेलामा तपाईँहरूले विगतको समयमा गर्नुभएको निर्णय फिर्ता लिएर गर्नुभएको धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो आज त्यति म बोल्न चाहन्न, मेरो पत्र पढिसकेपछि मात्र पछि भविष्य आगामी दिनमा बोल्छु। थ्याङ्क यू। प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको दास राजु सुन्दासको लागि, जसलाई राष्ट्रिय क्रिस्चियन महासङ्घमा तपाईँले विगत समयमा प्रयोग गर्नुभयो अनि आउँदो दिनहरूमा पनि महान रूपले तपाईँले प्रयोग गर्नुहुनेछ। तपाईँको आत्माको अभिषेक र तपाईँको ज्ञान र बुद्धि स्वर्गबाटको तपाईँले दिनुहोस्, ताकि हामी सबै मिलेर तपाईँको राज्य बढाउनका लागि र नेपाली भाषी मण्डलीहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा हामी जति छौँ सबैको लागि योगदान गर्नका लागि हामी सबैलाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ सबै कुरोको लागि प्रभु येशूको नाममा, आमेन। फेरि सबैलाई जय मसीह भन्न चाहन्छु। र सर्वप्रथम यो म 7 नम्बरको कुरालाई केन्द्रित गर्न चाहन्छु। 7 नम्बरमा निर्णय फिर्ता लिने सम्बन्धमा हामीले एउटा ऐतिहासिक जुन निर्णय आज गरेका छौँ र यो महत्त्वपूर्ण नेपाली क्रिस्चियन समुदायको लागि धेरै महत्त्वपूर्ण छ भन्ने हामीलाई लागेको छ। र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले केही समय पहिला करिब 3 वर्ष अगाडि एउटा निर्णय गरेका थियो, जसमा राष्ट्रिय क्रिस्चियन महासङ्घको सह-अध्यक्ष पास्टर राजु सुन्दासज्यूलाई सह-अध्यक्ष पदबाट हटाउने निर्णय गरेका थियो र हामीले त्यसको आन्तरिक छानबिन धेरै गऱ्यौँ र विगतका कुराहरूलाई समीक्षा गऱ्यौँ
र त्यो निर्णयलाई चाहिँ अघि नै हाम्रो वरिष्ठ सभाध्यक्षज्यूको प्रस्तावमा ससम्मान हामीले फिर्ता लिएको छौँ र म परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु र म हृदयदेखि नै होसल्ला मण्डली परिवारलाई र विशेष गरी राज सुन्दासज्यूलाई पनि म धन्यवाद भन्न चाहन्छु र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल यहाँसम्म आइपुग्नको लागि आदरणीय पास्टर राजु सुन्दासज्यूको धेरै ठुलो योगदान लगानी र धेरै प्रार्थना छ होसल्ला मण्डली परिवारको र म हृदयदेखि नै उहाँको मण्डली परिवार र चाहिँ उहाँको सेवकाई र उहाँको व्यक्तित्व जीवनमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पर्न गएको त्यो निर्णयको असरले म हृदयदेखि नै म अध्यक्षको हैसियतले म हृदयदेखि नै म क्षमा माग्न चाहन्छु र आउने दिनमा अब हामी मिलेर यो देशमा प्रभुलाई उचाल्ने महिमा गर्नेछौँ र विगतका कमी कमजोरीहरूलाई हामीले सच्याउँदै अब नेपाली क्रिस्चियन समुदाय सबै मिलेर अगाडि बढ्नुपर्ने यो विषम परिस्थिति यो अवस्था हाम्रो आएको छ र हामी विशेष गरिकन म यो अघि नै हाम्रो सहाध्यक्ष र वरिष्ठ सहाध्यक्ष र सहाध्यक्ष दयाले निर्णय गरेर चाहिँ यो निर्णय घोषणा फिर्ता भइसकेको छ र म तपाईँहरू सबैलाई चाहिँ यो घोषणा भइसकेको जानकारी गराउन चाहन्छु र विशेष गरिकन आदरणीय राजु सुन्दासज्यूलाई म यो प्रतिबद्धता पनि दिलाउन चाहन्छु आउने दिनमा विगतको भन्दा झन् अझ उत्साहपूर्वक ढङ्गसित हामी मिलेर हामी चाहिँ अगाडि बढ्नेछौँ र अझ होसियारीका साथ यो देशका स्वाभिमान र अधिकार सम्पन्न नेपाली क्रिस्चियन समुदायलाई बनाउनको निम्ति हामी एक भएर अगाडि बढ्नेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु र फेरि भन्न चाहन्छु म विगतका यो कमजोरीले भएको यो सबै प्रकारको नेपालका मण्डलीहरू र देश विदेशमा रहेका सबै ठाउँमा पर्न गएका नकारात्मक असरको निम्ति म फेरि क्षमा माग्दै यो सहअध्यक्ष अबदेखि हाम्रो बालवाला सहअध्यक्ष पास्टर राजु सुन्दास हुनुभएको म जानकारी गराउन चाहन्छु र हामी ताली बजाएर सम्मान गर्नेछौँ स्वागत गर्नेछौँ र यो 7 नम्बर बुधा थियो। अब हामी 1 नम्बर 2075-76 न्यायमूल अनुमोदनका लागि प्रस्ताव अघि नै गरिसक्नु भएको छ। मेरो विचारमा यो अनुमोदन गर्नैपर्छ र तपाईँहरूलाई अनुमोदन भएको पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरिकन यो 2076-77 को वार्षिक प्रगति प्रतिवेदन तथा आयव्यय प्रतिवेदन प्रस्तुत तथा पारितको जुन प्रस्ताव छ यसलाई मेरो विचारमा तपाईँहरू अब जतिजना सुनिबस्नु भएको छ तपाईँहरूले चाहिँ आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। अब यहाँ अगाडि हाम्रो पदाधिकारी जतिले पारित भएको जानकारी गराइदिनु हुन म अनुरोध गर्दछु। 3 2077-78 को प्रस्तावित कार्यक्रम तथा अनुमानित बजेट प्रस्तुत र पारित महासङ्घको विधान 2068 में आवश्यक परिमार्जन तथा संशोधनको प्रस्तावको यो अपरिहार्य नभई नहुने यो प्रस्ताव भएको हुँदा यहाँहरूलाई चाहिँ म प्रस्तावको लागि चाहिँ पारितको लागि म अनुरोध गर्दछु। त्यसै गरिकन महासङ्घको सम्बन्धित निकायमा नवीकरण गर्ने प्रस्ताव प्रस्तुत पारित गर्न म अनुरोध गर्दछु। त्यसै गरिकन आगामी वर्ष 77-78 को लेखा परीक्षकको नियुक्ति तथा पारिश्रमिक तोक्ने प्रस्ताव प्रस्तुत र पारित गर्न चाहन्छु। केन्द्रीय समितिको निर्णय फिर्ता गर्ने अघि नै भइसकेको छ, त्यो सिद्धिसकेको छ र म यहाँहरू सबैलाई यो पारित भइसकेको जानकारी गराउन चाहन्छु। धन्यवाद। यो राष्ट्रिय क्रिस्चियन महासङ्घको यो 13औं राष्ट्रिय भेलाका आजको यो भेलालाई सभापति गरिरहनुभएका हाम्रो सभापति सिबी घातराज्यू अनि यहाँ उपस्थित ड्यासमा उपस्थित हुनुहुने सहाध्यक्ष वरिष्ठ सहाध्यक्षज्यू महासचिवज्यूहरू र अहिले यो कार्यक्रमलाई संसारभरिबाट जसरी यो प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ अनि हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई म जयमसी भन्न चाहन्छु।
सर्वप्रथम त म यो राष्ट्रिय क्रिस्चियन महासङ्घको यो 13औं जुन राष्ट्रिय भेला छ यसको सफलताको लागि म शुभकामना दिन चाहन्छु र उहाँले ल्याउनु भएको जुन योजनाहरू छन् यो 2000 आर्थिक वर्ष 2077-78 गरिने योजनाहरू उहाँले ल्याउनु भएको छ र यसमा सम्पूर्ण नेपाली मण्डलीहरूको प्रार्थना रहोस् र उहाँले गर्नुभएको उहाँले जुन यो परिकल्पना गरी ल्याउनुभएको योजनाहरू सफल होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। यसको नारा नै छ कि धार्मिकताले राष्ट्रलाई उचाल्छ अनि धार्मिकता हुनको लागि धर्म हुनु जरुरी छ र धर्म हुनको लागि हरेक धर्म मान्नको लागि धार्मिक स्वतन्त्रता हुन जरुरी छ। धार्मिक स्वतन्त्रता बिना धर्म हुन सक्दैन र धर्म बिना धार्मिकता हुन सक्दैन। जब जब देशमा धार्मिकता बढ्दै जान्छ त्यो मुलुक विकास समृद्धि हुँदै जान्छ हामीले देखिरहेका छौँ। त्यसले महासङ्घले जसरी नेपालमा धार्मिक स्वतन्त्रताको जुन अभियान उहाँले चलाउनु भएको छ अनि यो आउने वर्षहरूमा यो अभियानलाई उहाँलाई एकदमै महत्त्वपूर्ण नेपाली सम्बन्धित निकायसँग नेपाल सरकारसँग महत्त्वपूर्ण निर्णयहरू गर्न र महत्त्वपूर्ण त्यो उहाँले तयार गर्नुभएको योजनाहरू सफल हुन सकोस् भन्ने यो शुभकामना म मन्तव्य व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय मसी। जय मसी भन्न चाहन्छु र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको यो 13औं वार्षिक उत्सव हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान भन्ने उद्घोषका साथ हामीले आज यो सम्पन्न गरेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ र हामीले यो एउटा 13औं वार्षिक उत्सव एउटा संसारभरका धेरै हाम्रा महासङ्घसँग आबद्ध र धेरै शुभचिन्तक र प्रार्थनामा सहभागी हुनुहुने सबैले यहाँ साथ सहयोग दिनुभएको छ र म धन्यवाद भन्न चाहन्छु र यो घोषणा पत्र तपाईँहरूको बिचमा म घोषणा गर्ने अनुमति चाहन्छु। हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान भन्ने मूल नाराका साथ मिति 2077 साल असोज 11 गते भर्चुअल विधिमा जुम एपको माध्यमबाट आयोजित राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको 13 राष्ट्रिय भेलामा सहभागी महासङ्घका सम्पूर्ण पदाधिकारी आबद्ध सदस्य महादेशीय प्रमुख तथा संवाददूतहरू विश्वबाट सहभागी हुनुभएका नेपाली भाषी मण्डलीका पास्टर अगुवा तथा विश्वासी र विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा पत्रकार मित्रहरूका साथै आमन्त्रित सबै सहभागीहरूको रोलरमा नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान र अधिकार सम्पन्न बनाउन नेपाल सरकार र राष्ट्रिय क्रिस्चियन महासङ्घ बीच भएको ऐतिहासिक 3 बुँदे र 6 बुँदे सहमतिलाई केन्द्रमा राखी 11 बुँदे काठमाडौँ घोषणा पत्र जारी गर्दछौँ। एक नेपाल सरकारसँग भएका 3 बुँदे र 6 बुँदे सहमति अन्तर्गत विशेष समाधि स्थलको अस्थायी र स्थायी जग्गाको नीतिगत व्यवस्था स्वतन्त्र गुठी तथा क्रिस्चियन आयोग गठन सम्बन्धी राष्ट्रिय बहस गरी नेपाल सरकारसँग सम्बन्धित निकायमा प्रस्तुत गर्ने गरी त्यसको स्वरूप तयार पारेर नेपाल सरकार समक्ष प्रस्तुत गर्नेछौँ। 2 नेपाल सरकारसँग भएका 3 बुँदा र 6 बुँदा सहमतिको अक्षरश पालना गराउन साथै प्रदेश तथा सबै जिल्ला समितिहरूलाई सक्रिय बनाई आवश्यक प्रशिक्षण दिनुका साथै योजना बनाई सम्बन्धित निकायको ध्यानाकर्षण गराइनेछ। 3 सबै महादेशीय समितिहरूलाई प्रशिक्षण गरी गठन गर्न बाँकी रहेका देशहरूमा सद्भावदूतका मनोनयन तथा समिति विस्तार गरी नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र अधिकारको लागि विगतमा भएका 3 बुँदे र 6 बुँदे सहमतिलाई प्रभावकारिताका साथ उठान गर्न संयुक्त राष्ट्र अन्तर्राष्ट्रिय कूटनीतिक नियोगका साथै सम्बन्धित निकायहरूसँग पनि समन्वय र सहकार्य गरिने छ। 4
राष्ट्रिय जनगणना 2078लाई लक्षित गरी केन्द्रीय तथ्याङ्क विभागको विशेष समन्वय तथा सहकार्यमा देशैभरि ख्रिस्टियन समुदायको बीचमा जनसङ्ख्या सम्बन्धी सचेतना अभियान सञ्चालन गरिनेछ। 5. नेपाली ख्रिस्टियन समुदायको इतिहासमै पहिलोपल्ट नेपाली ख्रिस्टियनहरूको स्थितिको पूर्ण सर्वेक्षण गरिने भएकाले केन्द्रीय तथ्याङ्क विभागसँग समन्वय गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वैज्ञानिक विधि अपनाई सबै निकायहरूसँग सहयोग र सहकार्यमा सम्पन्न गर्ने लक्ष्य रहेको छ। 6. अल्पसङ्ख्यक ख्रिस्टियन धार्मिक समुदायमाथि हुने विभिन्न धार्मिक गतिविधि र सञ्चालनका क्रममा लाग्ने झुटा आरोप विरुद्ध महासङ्घले घटनाको अध्ययन गरी मानवाधिकार सम्बन्धी निकायहरूसँग सहकार्य गर्दै न्याय दिलाउन आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइने र न्यूनायस्वर भएका पीडित पक्षको सन्दर्भमा निःशुल्क मुद्दा लड्ने व्यवस्था मिलाइनेछ। 7. प्रदेशमा साताको प्रत्येक बुधबार केन्द्रमा हुँदै आएको नेपाल राष्ट्रको लागि प्रार्थना सभालाई 7 प्रदेश, विभिन्न जिल्ला र चारैवटै महादेश लगायतका आवश्यक स्थानहरूमा अभियानका रूपमा सञ्चालन गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नेपाली भाषी मण्डलीहरूको प्रार्थना र चाहनालाई ख्रिस्टियन समुदायकै आवश्यकताको मध्यनजर गर्दा नेपाल ख्रिस्टियन समुदाय नमिल्नुपर्ने कुनै कारण नभएको र मिल्नुको विकल्प पनि नभएको हुँदा नेपाल राष्ट्रिय मण्डली सङ्गति एनसिएफ र नेपाल ख्रिस्टियन समाज एनसिएसका साथै विभिन्न चर्च सम्प्रदायसँग आफ्नो उद्देश्यमा रही सहकार्यका लागि आवश्यक समन्वय गरिने यो वर्षको लक्ष्य रहेको छ। 3. नेपालको संविधान 2072मा धर्मनिरपेक्षताको गलत परिभाषा र नेपाल सरकारले हस्ताक्षर गरेका विभिन्न अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी भावना विपरीत जारी गरिएको मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 9 को 57 र 58लाई संशोधन गर्न अन्तर्धार्मिक समुदायसँग आवश्यक समन्वय र सहकार्यका साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ध्यानाकर्षण गराइनेछ। 10. नेपाली ख्रिस्टियन समुदायमा कानुन तथा मानवाधिकारसँग सम्बन्धित साक्षरता कार्यक्रम सञ्चालन गर्नुका साथै महिला, युवा तथा बालबालिकाको व्यवस्थित नेतृत्व विकासका लागि पुग्ने खालका कार्यक्रम सञ्चालन गरिनेछ। 11. नेपाली ख्रिस्टियन समुदायमा सञ्चालन रहेका विभिन्न सञ्चारगिरी तथा स्वयंजीवी पत्रकारहरूसँग सहकार्य र समन्वय गरी अघि बढ्ने र साथै हाल मिडिया तथा सामाजिक सञ्जालमा प्रकाशित तथा प्रसारित झुटा सामग्रीको खण्डन गर्ने र ख्रिस्टियन समुदायका गतिविधिहरूलाई सकारात्मक सन्देश प्रदान गर्न अनुप्रेरित गर्ने यो वर्ष लक्ष्य रहेको छ। र म प्रार्थना सहित संसारभर रहनुभएका सम्पूर्ण नेपाली भाषी चर्चहरू र सबै महासङ्घका चाहिँ महादेशीय प्रमुखहरू र गैर आवासीय तथा प्रवाह विभागका सम्पूर्ण चाहिँ पदाधिकारीज्यूहरू र सद्भावहरू र नेपालमा रहेका सबै मण्डली र क्रिस्चियन सङ्घ संस्थाहरू र विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल यो घोषणा भएको 11 बुधे काठमाडौँ घोषणा पत्र चाहिँ म घोषणा गरेको जानकारी गराउन चाहन्छु। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले यो घोषणा गर्दछ र म विशेष गरिकन तपाईँहरू सबैलाई आज हृदयदेखि नै म चाहिँ यहाँहरूलाई विशेष गरिकन चाहिँ आभार प्रकट गर्न चाहन्छु र संसारका धेरै कुनाबाट यहाँ जोडिनुभयो र यो कार्यक्रमलाई सफल बनाउनु भयो र महादेशीय प्रमुखहरू, सद्भाव दूतहरू एउटा चाहिँ जुन मार्फत चाहिँ विभिन्न चाहिँ
विभिन्न माध्यमद्वारा चाहिँ यहाँहरूले चाहिँ एउटा प्रचार प्रचारको अभियानमा हरेक दैनिक जसो चाहिँ आफ्नो अभियानमा चाहिँ अगाडि बढ्नुभयो र यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र महासङ्घका सबै विभागहरूलाई म धन्यवाद भन्न चाहन्छु। महिला विभागको लागि, संगठन विभागको लागि र मण्डली समन्वय विभाग लगायतका महासङ्घका सबै विभागहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरिकन महासङ्घका सबै पदाधिकारी, प्रवक्ता, उपमहासचिव लगायतका चाहिँ सबैलाई म धन्यवाद भन्न चाहन्छु र त्यसै गरिकन सातै प्रदेशका प्रमुखज्यूहरू र सातै प्रदेशका सबै पदाधिकारीज्यूहरू र यो ऐतिहासिक र महान नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान र आफ्नो पहिचान सुनिश्चितताका लागि तपाईँहरू हातमा हात, काँधमा काँध मिलाएर प्रार्थना सहयोगसँगै तपाईँहरू चाहिँ सहकार्य गर्नको लागि र महासङ्घसँग चाहिँ हातेमालो गर्नको लागि म हार्दिक आह्वान गर्दछु, अनुरोध गर्दछु। यो अभियान महासङ्घले सञ्चालन गरेको के हो? यो महासङ्घले किन यसरी चाहिँ यति ठुलो अभियान सञ्चालन गरेको छ? कारण एउटै मात्रै छ, हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको चाहिँ स्वाभिमान र पहिचान, यति मात्रै हो। अब राष्ट्रिय क्रिस्चियन महासङ्घमा आबद्ध हुनु भनेको, राष्ट्रिय क्रिस्चियन महासङ्घको लागि प्रार्थना गर्नु भनेको, राष्ट्रिय क्रिस्चियन महासङ्घसँग सहकार्य गर्नु भनेको नेपाली क्रिस्चियन समुदायको लागि चाहिँ स्वाभिमानको पहिचानलाई सुनिश्चित गर्नु हो। यो कुनै अन्य कुराहरू यसमा छैन। त्यसले गर्दाखेरि म सबैलाई आज यो जुनमा सहभागी हुनुभएका सबै हाम्रा चाहिँ आदरणीय पास्टरज्यूहरू, पदाधिकारीज्यूहरू र विशेष गरिकन हाम्रा पत्रकार मित्रहरू र सबै क्रिस्चियन पत्रकार मित्रहरूलाई आउने दिनमा म अनुरोध गर्न चाहन्छु। यो 11 बुधे घोषणा पत्रलाई चाहिँ हामीले 11 बुधे घोषणा पत्रलाई चाहिँ हामीले एउटा निरन्तर रूपमा सहकार्य गरेर तपाईँहरूसँग यो देशलाई एउटा सकारात्मक सन्देश दिनको लागि, यो देशमा तपाईँको चाहिँ क्रिस्चियनमाथि भएका सबै लान्छनाहरूको चाहिँ एउटा चाहिँ सकारात्मक सन्देश दिनको लागि हामी सबै मिलेर अगाडि बढ्नेछौँ भन्ने तपाईँहरूसँग चाहिँ म प्रतिबद्धता जनाउँदै आजको यो कार्यक्रमलाई चाहिँ म समापन भएको घोषणा गर्न चाहन्छु र तपाईँहरू सबैलाई धन्यवाद छ। हाम्रो महासङ्घका चाहिँ अफिसको कर्मचारी भाइ बहिनीलाई धन्यवाद भन्न चाहन्छु र सबै कानुनी सल्लाहकारलाई धेरै ठुलो मेहनत गरेर चाहिँ उहाँले महासङ्घको चाहिँ नीतिगत व्यवस्थाको लागि धेरै ठुलो भूमिका खेल्नु भएको छ। आदरणीय विद्य घिसिङज्यू अधिवक्ता हुनुहुन्छ, उहाँलाई हामी महासङ्घको कानुनी सल्लाहकार हुनुहुन्छ, उहाँलाई हामी धन्यवाद भन्न चाहन्छौँ र सबै पत्रकार मित्रहरूलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। र यो कार्यक्रम चाहिँ समापन भएको म जानकारी गराउँदै हाम्रो एउटा सानो कार्यक्रमहरूको चाहिँ बाँकी छ, तपाईँहरूलाई म 1-2 मिनट बसिदिन चाहिँ म अनुरोध गर्दछु। र हामीले आज मात्रै फिर्ता गरेको हामी आधिकारिक रूपमा पत्र चाहिँ हाम्रो सहाध्यक्ष पास्टर राजु सुन्दासलाई हामी हस्तान्तरण गर्नेछौँ र म यतिखेर राजु सुन्दासज्यूलाई, हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घको सहाध्यक्षज्यूलाई म अगाडि आइदिन आग्रह गर्छु र वरिष्ठ सहाध्यक्ष डाक्टर फिलोमान छेत्रीज्यूलाई चाहिँ अगाडि आइदिनको लागि पनि म अनुरोध गर्दछु। उहाँ हामी लाइन लागेर बस्नेछौँ। सबैलाई जय मसी छ। अघि हामीले सुन्यौँ कि यो राष्ट्रिय भेलाले 3 वर्ष अगाडि पास्टर राजु सुन्दास ज्यूको सम्बन्धमा गरेको निर्णय अब भेलाले फिर्ता लिइसकेको छ। अनि त्यो भेलाले, त्यो निर्णयले उहाँको व्यक्तिगत जीवनमा, व्यक्तिगत सेवाकाईमा अनि उहाँको छविमा, इज्जत मानमा पुगेको एउटा क्षति, एउटा हुनमा अलिकति असरलाई रिकभर यो चिठीले हुने त होइन, तर हामी महासङ्घले जुन एउटा गिल्टी फिल गरेको छ त्यो उहाँले यो पत्रमा उल्लेख गर्नुभएको छ। म पत्र पढेर सुनाउनेछु, त्यसपछि उहाँले आजको हाम्रो पास्टर राजु सुन्दासलाई यो हस्तान्तरण गर्नुहुनेछ। यहाँ यस्तो लेखिएको छ: प्रभुमा आदरणीय पास्टर राजु सुन्दासज्यू, जय मसीह तथा क्रिस्चियन अभिवादन। विषय: क्षमा याचना सहित राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको निर्णय फिर्ता गरिएको सम्बन्धमा आदरणीय पास्टर राजु सुन्दासज्यू, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल यहाँ समक्ष हृदयदेखि नै क्षमा याचना गर्दछौँ। सुरुमा नै है, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको मिति 2074 5/12 मा बसेको केन्द्रीय समितिको बैठकले
तपाईँलाई महासङ्घको सहअध्यक्ष पदको जिम्मेवारीबाट हटाउने निर्णय गरेकोमा उक्त निर्णय गम्भीर भूल भएको निष्कर्ष ठहर गरेको छ। महासङ्घको यो गम्भीर एवं त्रुटिपूर्ण निर्णय यहाँको व्यक्तित्व, मान, इज्जत र सेवाकालमा पुग्न गएको गहिरो स्रोतप्रति सिङ्गो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल यहाँ समक्ष क्षमा माग्दछ। साथै भविष्यमा यस्ता त्रुटिपूर्ण कार्यहरू नदोहोरिने प्रतिबद्धता व्यक्त गर्दै महासङ्घले उपरोक्त मितिमा गरेको निर्णय मिति 2077/11 गरेको राष्ट्रिय भेलाले फिर्ता लिएको जानकारी गराउँदछौँ। साथै विदेशी मुलुक स्विडेन स्थित लभ नेपाल नामक संस्थाले महासङ्घको अध्यक्षको नाम जोडेर तपाईँ र महासङ्घ बीच असमझदारी बढाई तपाईँको अन्तर्राष्ट्रिय छविलाई धमिल्याउने दूषित नियत राखी उक्त स्विडेनमा स्थित नेपाल लभ नेपाल संस्थाले अङ्ग्रेजी भाषामा प्रकाशन गरेको भ्रामक र तथ्यहीन समाचार पूर्ण रूपमा असहमति जनाउँदै उक्त भ्रामक र तथ्यहीन समाचार महासङ्घले खण्डन र खारिजी गर्दछ। अत भविष्यमा महासङ्घको विधानको अधीनमा रही नेपाली क्रिस्चियन समुदायलाई नीतिगत व्यवस्था गराई संविधान र अधिकार सम्पन्न बनाउन निरन्तर प्रयासशीलताको लागि अपेक्षा गर्दछौँ। सेवामा रेभरेन्ड डाक्टर फिलिमोन छेत्री सहअध्यक्ष, सिनी बहदराज अध्यक्ष। यो पत्र म अध्यक्षजीलाई ढक्काउँछु। उहाँले पास्टर राजेश सुन्दासजीलाई उहाँले हस्तान्तरण गर्नुहुनेछ। अहिले पास्टर राजेश सुन्दास 2 मिनट केही उहाँले बोल्नुहुनेछ र त्यसपछि यहाँबाट बिदा हुनेछौँ। धन्यवाद। नेपालको 13औं राष्ट्रिय भेलामा उपस्थित सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि सम्मान गर्न चाहन्छु र सम्पूर्ण पत्रकार दाजुभाइहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। म दुईवटा कुरो गरेर यहाँलाई बिदा हुन चाहन्छु। पहिलो कुरो चाहिँ अब नेपालीमा चाहिँ म भन्न सक्दिनँ, तर अङ्ग्रेजीमा चाहिँ सरी भनेपछि सबै सिद्धियो। तर नेपालीमा चाहिँ क्षमा याचना विभिन्न कुरो छन्। त्यो बाहिरमा हेर्ने भने हामीलाई यो क्षमा माग्नको लागि, सरी भन्नको लागि यी सबै कागज पत्रहरूको आवश्यकता छैन। तर 3 वर्ष अगाडि यो कागज पत्रमा नै आएको कारणले गर्दाखेरि म पनि एउटा जिम्मेवारी मण्डलीको व्यक्ति हुँ। त्यस कारणले गर्दाखेरि बोर्डमा यसरी नै मैले मेरो लिडरको अधीनमा बसेर माइन्टिङ गरेर आएको कारणले गर्दाखेरि मैले पनि मेरो चर्चको लागि प्रमाण लिएर जानुपर्ने हुन्छ। एउटा दोस्रो कुरो र म तपाईँलाई बिन्ती गर्न चाहन्छु, नम्र व्यक्तिलाई प्रभु यीशुले जहिले पनि उचाल्नुहुन्छ। 4 वर्षमा मलाई अत्यन्तै धेरै पीडादायी काम दिएर सरकार लगायत विभिन्न मानिसहरूले आक्षेप लगाएर लडाउने प्रयास गर्दाखेरि मैले कहिले बदला लिने काम गरिनँ। त्यस कारण परमेश्वरले मलाई अद्भुत तरिकाले काममा प्रयोग गर्नुभएको छ र यहाँअघि तपाईँहरूले विभिन्न मुद्दाहरू प्रस्तुत गर्नुभयो। म एकदमै खुसी छु, प्रभुले तपाईँलाई आशीर्वाद दिउँ। तर योजना तपाईँले बनाउनुहुन्छ, तर त्यो योजना सफल हुने कि नहुने भनेको चाहिँ परमेश्वरको हातमा छ। र बाहिरमा त्यो एउटा कुरा भएर म अन्त गर्न चाहन्छु। आजको यो 13औं भेलालाई यसले चाहिँ ठुलो बुस्ट गर्नेछ भन्ने मैले आशा गरेको छु। अब दाउदको हृदयदेखिको चाहना भनेको चाहिँ परमेश्वरको मन्दिर निर्माण गर्ने। उनले यसरी आफूलाई चाहिँ म चाहिँ यस्तो देवदारूको भवनमा बस्छु, तर परमेश्वरको सन्मुख चाहिँ यस्तो नराम्रो ठाउँमा छ। उनको जीवनको अन्तिम चाहना भनेकै परमेश्वर मन्दिर बनाउनु हो। तर परमेश्वरले दाउदलाई मन्दिर बनाउन रोक्नुहुन्छ। मन्दिर बनाउन रोक्नुको प्रमुख कारण चाहिँ दाउदले धेरै बनाएको थियो। त्यस कारणले
उसको गम्भीर चाहना हुँदा हुँदै पनि उसले धेरै रफ्तारमा काम गरेको कारणले गर्दा परमेश्वरले मन्दिर बनाउनलाई रोक्नुभयो। त्यसपछि परमेश्वरले सोलोमनलाई छान्नुभयो, म तिमीद्वारा होइन तर सोलोमनद्वारा चाहिँ मन्दिर बनाउन चाहन्छु। अनि प्रिय उनको हृदयभित्रको चाहना चाहिँ सत्य हो भनेर प्रमाणित गर्नको लागि उनले सोलोमनलाई भन्छन्, तिमीले परमेश्वरको मन्दिर नबनाउन्जेलसम्म सम्पूर्ण सामग्री म जुटाउने छु, परमेश्वरले तिमीलाई त्याग्नु हुने छैन। असल भिजन चाहिँ आफैले गर्नुपर्छ भन्ने छैन। यदि त्यो भिजन साँचो हो भने जसले गर्दाखेरि पनि रमाउन सक्ने मान्छे मात्र प्रभुद्वारा अभिषेक भएको व्यक्ति हो। त्यस कारणले तपाईँले बनाएका कुनै पनि योजना साँच्चीकै परमेश्वरको महिमाको लागि हो भने तपाईँले अरूले रमाउनु हो भने तपाईँलाई परमेश्वरले आशीर्वाद दिनुहुन्छ। अनि दोस्रो कुरो 120 वर्षको उमेरमा मोसाले 40 वर्ष नेतृत्व प्रदान गरेर प्रतिज्ञाको मुलुकमा आफ्ना मानिसहरूलाई 3 लाख भन्दा बढी मानिसहरूलाई प्रतिज्ञाको मुलुकको छेउमा ल्याउँदछन्। तर उनी त्यो ठाउँमा आइसकेपछि परमेश्वरले उनलाई प्रतिज्ञाको मुलुकमा जानलाई रोक्नुहुन्छ। तर पनि मोसा निराश भएनन्। प्रभु मोसालाई कुनै गन्धन भएन। उनी प्रतिज्ञाको मुलुकमा जान नपाए पनि उनी हृदयदेखि खुसी भए, किन प्रतिज्ञाको मुलुकमा गए पनि परमेश्वर उनलाई त्याग्नु हुने थिएन, प्रतिज्ञाको मुलुकमा नगए पनि परमेश्वरले त्याग्नुहुन्न। त्यस कारण म यो 13 राष्ट्रिय भेलालाई के उत्साह दिन चाहन्छु भन्दाखेरि तपाईँको योजना प्रशस्त छन्, तपाईँका धेरै आँखाहरू छन्, यसको लागि म सम्मान गर्न चाहन्छु। तर पुरो यदि मोसा र दाउदको जस्तै तपाईँले भनेको कुरा सबै योजना तपाईँहरूको पुरा नहुँदाखेरि पनि तर परमेश्वरलाई महिमा दिन सिक्नुहोस्। यदि जनगणनाको कुराहरू छन्, अरू विभिन्न कुराहरू छन्, तपाईँले हातबाट भएछन् जस्तो दिनुहोस्। तपाईँको हातबाट भएनछ भने पनि ठुलो हृदय राखेर, त्यस कारण आउँदै हुन्छ बिग हार्ट बिग फ्युचर। हामीलाई चाहिँ मुख ठुलो भन्दा पनि हृदय ठुलो हुन आवश्यक छ। अनि प्रियरो अन्तमा यही कुरो छ, सारा संसारमा जसले तपाईँलाई साथ दियो पनि परमेश्वरको साथ तपाईँहरूसँग भएन भने सांसारिक शक्ति बुद्धि ज्ञान कुराहरू चाहिँ नष्ट हुन्छ। यसको प्रमाण के छ भन्दाखेरि प्रिय 4 वर्ष अगाडि जब यो घटना घट्यो, एकै मिनटमा मलाई 80 लाख दिने मान्छेले सपोर्ट बन्द गरेर सब कुरामा अब सिकियो भनेर मलाई मानिसहरूले त्यागिदिएको थियो। तर प्रभुलाई धन्यवाद भन्न चाहन्छु, त्यो 25 वर्षको सेवाकाहरूमा 4 वर्ष अगाडि गरेको घटना चाहिँ महत्त्वपूर्ण छ। किनकि त्यो घटनाबाट प्रमाणित हो सारा संसारको मान्छेले त्याग्दाखेरि पनि यदि दर्शन प्रभुबाट आएको छ भने कुनै कुरोले पनि प्रभु काम गर्नलाई रोक्दैन। त्यसर्थ उत्साह दिन चाहन्छु, प्रभुमा समर्पित हुनुहोस्, प्रभुमा लिप्त हुनुहोस्, ठुलो हृदय राख्नुहोस्, एउटा आदर इज्जत गर्नुहोस्। किनकि कतिवटा कुरा तपाईँले बनाएको योजना पुरा नहुँदाखेरि पनि तपाईँ रमाउनुहोस्। किनकि अघि मैले भनिहाल्नु हाम्रो योजना भनेको चाहिँ प्रभुको महिमा गर्नु हो, त्यसमा एकअर्कालाई आदर गर्नलाई, एकअर्कालाई इज्जत गर्नलाई, भरोसा गर्नलाई। अनि त्यसको प्रमाण चाहिँ यो एउटा चिठी हो। यो म तपाईँ चाहन्छु, प्रभुलाई प्रेम गर्ने मान्छे मात्र नम्र हुन सक्छ, प्रभुलाई प्रेम गर्ने मान्छेले मात्र सर्व हुन सक्छ, प्रभुलाई प्रेम गर्ने मान्छे मात्र तपाईँको चाहिँ तल झर्न सक्छ। अनि क्रिस्चियन महासङ्घले आज त्यो बाइबलको नमुनालाई प्रस्तुत गरेकोमा म सम्मान गर्न चाहन्छु। परमेश्वर तपाईँलाई विभिन्न देशबाट विभिन्न महादेशबाट यस राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको 13औं राष्ट्रिय भेलालाई हेरिरहनु धन्यवाद दिँदै तपाईँ समक्ष यो प्रत्यक्ष प्रसारण गरेर म आजको कार्यक्रम सञ्चालक मिडिया बिदा चाहन्छु। यो समय डाक्टर लागि धन्यवाद। जय मसीह। तपाईँ सबैलाई परमेश्वरले आशिष दिनुहोस्। जय मसीह। परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा तपाईँको नजिकमा, तपाईँको सन्मुखमा, तपाईँको चरणमा आएर हामी झुक्दछौँ, दण्डवत गर्दछौँ र निरन्छौँ।
आजसम्म जति कुरोमा तपाईँले सहायता गर्नुभयो, विशेष गरेर राष्ट्रिय क्रिस्चियन महासङ्घको यो 13औं वार्षिक उत्सव पनि भन्न सक्छौँ। यो कार्यक्रम प्रभुजी महासभा जो भएको छ यसमा तपाईँले आशिष दिनुभयो। संसारभरिबाट प्रभुजी तपाईँका मानिसहरू यसमा सहभागी हुन सक्नुभयो। जुमको मार्फत त्यो जुमको लागि पनि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र आज गरेका सबै कामबाटमा तपाईँले आफ्नो अनुग्रह दिनुभयो, कृपा दिनुभयो, आफ्नो स्वर्गदूतहरू चारैतिर दिनुभयो, तपाईँले अभिषेक गर्नुभयो। बोल्नेहरूलाई सहभागी हुनेहरू सबैलाई आशिष दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। अब हामी छुट्छौँ, तर फेरि पनि प्रभुजी आत्मामा एक भएर तपाईँको काम, तपाईँको योजना र तपाईँको इच्छालाई बुझेर अगाडि बढाउनका लागि हामीलाई सहायता गर्नुहोस्। अब परमेश्वर पिताको प्रेम, प्रभु ईश्वरको अनुग्रह, पवित्र आत्माको शान्ति अनि सहभागिता हामी सबैजनासँग आज अनि आजदेखि सदा सर्वदा बनिरहोस्। आमेन। आमेन।